रेकर्डिङ स्टार्ट गरेँ ल। अब यो पोइन्टदेखि चाहिँ हामी आजको क्लासको कन्टेन्टहरू स्टार्ट गर्न लागिरहेछौँ है। अब जस्तै हामीले चाहिँ फर्स्टमा अब हिजोको कुराहरू अब हामीले कोही हाम्रो साथीहरू जोइन गर्न चाहिँ एकैछिन टाइम लागिरह होला होइन। हामी के भएछ एकैछिन ल, अरू साथीहरू पनि जोइन गर्दै हुनुहुन्छ होला है। त्यही पनि त्यतिखेरसम्ममा हामी थोरै अब जस्तै हिजोको दिनमा हामीले के गरेको थियौँ भनेर अब मैले कस्तो हुन्छ भने अब त्यो मैले थोरै मोडल डिफाइन गरेर सेभ गरेर राखेको छैन है। अब त्यो कुराहरू हामी 1-2 मिनटमा गर्छौँ। जस्तै हामीले फाइल गरेर न्यू मोडल गरेको थियो, यो भनेको चाहिँ हामीले हिजोको क्लासमा गरिसकेको कुरा हो होइन। फाइल गरेर न्यू मोडल गरिसकेपछि हामीले युज सेटिङ्स फ्रम अ मोडल फाइल गर्यो होइन, हामीले युज बिल्ट इन सेटिङ्स विथ गर्यो किनभने हामीले नयाँ मोडल फाइल क्रिएट गर्न लागेको थियो। अनि मेट्रिक एस इन्डियन आइएस कोड चुज गर्यो अनि ओके गर्यो है। यतिसम्म गरिसकेपछि उसले नम्बर अफ ग्रिड्सहरू भन्छ। हामीले के गर्न लागेको भने आज डिफाइन मात्र गर्न लागेको थियो, त्यसले गर्दा यो हामी पछि गर्छौँ भनेर हामीले त्यही ओके गरेर छोडिदियौँ। अब यति गरिसकेपछि हामीले अब योसम्म गरेपछि हामीले पहिला एउटा मोडल फाइल हाम्रो खुल्छ। यसमा हाम्रो 4वटा ग्रिड थियो, 8-8 मिटरको स्पेसिङ भएको एउटा मोडल फाइल खुल्यो। यो मोडल फाइल खुलिसकेपछि अब हामीले के गर्यौँ भन्दाखेरि डिफाइनमा गयौँ। डिफाइनमा गएर हामीले पहिला मटेरियल प्रपर्टिजहरू डिफाइन गऱ्यौँ। मटेरियल प्रपर्टीमा गएर मैले एड न्यू मटेरियल गरेँ अनि यहाँ रिजनमा मैले इन्डिया चुज गरेको थिएँ। अनि रिजनमा इन्डिया चुज गरेपछि मटेरियल टाइप भनेको कङ्क्रिट हो अनि यो चाहिँ M20 कङ्क्रिट हो है यसरी। अनि त्यस्तै गरी हामीले अर्को FE 415 को ग्रेडको स्टिल पनि डिफाइन गरेको थियो। स्टिल भन्दा रिबार पनि डिफाइन गरेको थियो भने म रिबारमा गएँ अनि HST 415 अनि यसलाई मैले FE 415 लेखेको थिएँ है। FE 415 लेखेर मैले एउटा रिबार पनि डिफाइन गरेँ। अनि मैले एउटा हाम्रो मटेरियल्समा हामीलाई चाहिने भनेको M20 कङ्क्रिट अनि FE 400 अथवा 500 ग्रेडको रिबार चाहिन्छ भनेर हामीले चाहिँ डिस्कस गरेको है। त्यो गरिसकेपछि अब हामी फेरि डिफाइनमा गएर सेक्सन प्रपर्टिजहरू डिफाइन गरेको थियो। सेक्सन प्रपर्टी डिफाइन गर्दा हामीले एउटा फ्रेम सेक्सन्स भनेर डिफाइन गर्यो। फ्रेम सेक्सनमा गएर मैले नचाहिने प्रपर्टीहरू डिलिट गरिदिन्छु भनेर यसरी डिलिट गरिदिएको थिएँ है। यो डिलिट गरेपछि मैले एड न्यू प्रपर्टी गरेँ। एड न्यू प्रपर्टी गरेर एउटा कङ्क्रिटको रेक्ट्याङ्गुलर प्रपर्टी सेलेक्ट गरेँ। त्यो सेलेक्ट गरिसकेपछि यो भनेको बिम 914 पहिला मैले बिम 914 डिफाइन गरेको थिएँ एउटा होइन। तपाईँहरूले पनि बिम 914 डिफाइन गर्नुभयो। यसको लागि हामीले M20 ग्रेड हो भनेर भन्यो। डेप्थ भनेको 14 इन्ची हो अनि विड्थ भनेको 9 इन्ची हो है। अब यहाँसम्म तपाईँहरूले गरिसक्नुभयो। यो गरिसकेपछि मैले के गरेँ भने मोडिफाई सो रिबार गरेँ यहाँ रिइन्फोर्समेन्टमा गएर। त्यसपछि मैले बिम डिजाइन हो गरेँ। यहाँनिर FE 415 यहाँ पनि FE 415 सेलेक्ट गरेँ है। अनि यो कभर चाहिँ मैले हिजो 30 mm र 30 mm राख्ने हामी बिममा भनेर भनेको थियो। यो हामीले 30 mm राख्यो। यहाँ 415 FE 415 FE 415 सेलेक्ट गर्यो अनि यो चाहिँ बिम डिजाइन हो भनेर ओके गर्यो अनि यसलाई नि ओके गरिदियो। यो गरिसकेपछि फेरि मैले यही प्रपर्टीलाई सेलेक्ट गरेर एड कपी अफ प्रपर्टी गरेँ होइन। एड कपी अफ प्रपर्टी गरेपछि मैले यसको नाम चाहिँ बिम 912 राखेँ। यो भनेको चाहिँ हामीले प्रिन्ट बिम बनायो भने हामीलाई काम लाग्छ भनेर। अनि यसको डेप्थ चाहिँ मैले 12 इन्ची राखेँ है अनि ओके गरेँ। हो यहाँसम्म पनि हामीले हिजो गरिसक्यो। यो तपाईँहरूलाई आउँछ होला। त्यसपछि मैले एड न्यू प्रपर्टी गरेँ अनि मैले अहिले कोलुम 12x12 भनेर नयाँ प्रपर्टी एउटा बनाउनु पर्यो होइन। त्यसको लागि मैले यहाँनिर गएर कोलुम 12x12 भनेको 12 इन्ची बाई 12 इन्चीको एउटा कोलुम हो। यसको लागि पनि मटेरियलमा M20 सेलेक्ट गरेँ हामीले। यसको डेप्थ भनेको 12 इन्ची अनि यसको विड्थ भनेको 12 इन्ची। यति गरेर हामीले एउटा कोलुमको साइज डिफाइन गर्यो। त्यसपछि फेरि रिइन्फोर्समेन्टमा गएर मोडिफाई सो रिबार गर्यो। यो त कोलुम डिजाइन नै हो भने यहाँ कोलुममा सेलेक्ट गर्यो। यता लङ्गिट्युडनलमा गएर FE 415 FE 415 सेलेक्ट गर्यो। क्लियर कभर कति राख्ने त भन्दा हामीले 40 mm राखेको थियो हिजो होइन। मिनिमम भनेको दुईटै फेसमा तिनवटा किनकि टोटलमा हामीसँग 8वटा रड छ त्यसैले हामीले तिनवटा राख्यो। अब कर्नरमा हामीले यतापट्टि हामीले बार साइज 12 अनि कर्नरमा हामीले बार साइज 16 यस्तो सेलेक्ट गरेको थियो हिजो है। यो भनेको πd²/4 गरेर एरिया आएको मात्र हो। त्यसपछि कन्फाइनमेन्ट बार कतिको राख्ने भने चाहिँ हामीले 8 mm को कन्फाइनमेन्ट बार राखेको थियो। यसको बिचको स्पेसिङ भनेको 100 mm, यो भनेको 4 इन्ची। अब साइडमा हामीले 4 इन्चीको स्पेसिङमा राखिरहेको हुन्छ। MM भनेको इन्ची भन्दा बेटर। अब सानो डाइमेन्सन नाप्दाखेरि MM मोर एक्युरेट हुन्छ। तपाईँहरूले MM मा नाप्दा बेटर है। किनकि अब कुनै ठुलो जस्तै हामीले बिल्डिङ गर्दा सबै इन्चीमा नाप्यो भने हामीलाई सजिलो हुन्छ। मलाई कसैले कल गर्नुभयो।
एकैछिन ल मलाई कसैले कल गर्नुभयो मलाई को थाहा भएन। हेलो मैले बोलेको सुनिरहनु भएको छ? म सर सुनिरहेको छु। यस सर सुनिरहेको छु। ल ठिक छ है। अब हामीले के गरिरहेको थियौँ भन्दाखेरि त्यही डेफिनेसनहरू हिजो गरेको जस्तै अब हामीले हेर्नु त मलाई के क्वेसन सोध्नु भएको थियो अघि भर्खर थ्रु आउट सेम डिस्टेन्समा हुन्छ जस्तै यस्तो हुन्छ है। अब हाम्रो कोडले चाहिँ हामीलाई पर्मिट गर्छ डिफ्रेन्ट डिस्टेन्समा राख्नको लागि। जेनरली चाहिँ हाम्रो कोलुममा चाहिँ जस्तै उसले त उसले स्पेसिङ अफ कन्फाइनमेन्ट बार्स सोधिरहेको छ हामीलाई। कोडले चाहिँ अब स्पेसल कन्फाइनमेन्ट बार्स अनि त्यसपछि अरू बार्स ल्यापिङ गरेको डिस्टेन्समा छुट्टै स्पेसिङ यस्तो छुट्याइदिएको छ। तर अब तपाईँहरूले अहिले हेऱ्यो भने यी टाइप्सबाट डिजाइन गरेपछि पनि हेऱ्यो भने कोलुममा चाहिँ स्पेसिङ लगभग एउटै आउँछ। स्पेसिङ लाइक सेयर रिक्वायर्ड एउटै आउँछ लगभग होइन। बिममा चाहिँ डिफ्रेन्ट आइरहेको हुन्छ। अब इभन साइटमा कन्स्ट्रक्सन गर्दाखेरि पनि कस्तो हुन्छ भने अब हामीले कोलुम सानो छ। अब जम्मा हाम्रो कोलुमको डिस्टेन्स भनेको 8 फिट 3 इन्ची जस्तो हुन्छ होइन क्लियर डिस्टेन्स। त्यो 8 फिट 3 इन्चीमा तपाईँहरूले स्पेस भ्यारी गर्न खोज्दाखेरि पनि धेरै भ्यारी भइरहेको हुँदैन है। अब मोस्टली साइटहरूमा जताततै 4 इन्चीमा राखिरहेको हुन्छ। अब यो भनेको जस्ट हामीले एउटा मात्र राख्न मिल्यो। तपाईँहरूले यो स्पेसिङ चाहिँ कस्तो हो भने यो एउटै राख्नुपर्छ भन्ने चाहिँ छैन होइन। तर जेनरली एउटै राखिरहेको हुन्छ है सबैतिर। अब नम्बर अफ कन्फाइनमेन्ट बार्समा चाहिँ तपाईँहरूले दुईटा राखिदिनु है। अब यो भनेको चाहिँ हाम्रो हिजो यो भनेको हाम्रो कोलुमको मटेरियलको डेफिनेसन कोलुमको सेक्सनको डेफिनेसन हो है। यति गरिसकेपछि मैले एउटा स्ल्याबको सेक्सन पनि डिफाइन गरेको थिएँ है। स्ल्याबको सेक्सन डिफाइन गर्दा चाहिँ मैले डिफाइनमा गएर सेक्सन प्रपर्टीभित्र स्ल्याब सेक्सन भनेर चुज गरेँ। अनि यो स्ल्याब सेक्सन चुज गरिसकेपछि यसमा स्ल्याब 1 लाई मोडिफाई गरिदिएको मात्र है। अनि यो स्ल्याब 1 लाई मैले 5 इन्चीको स्ल्याब बनाएँ। त्यसपछि यसको स्ल्याब मटेरियल भनेको M20 हो अनि सेल्थिन अनि यहाँनिर स्ल्याब। अब यसको थिकनेस कति राख्ने भन्छ थिकनेस चाहिँ 5 इन्ची राख्ने मैले है। यो गरेर ओके गरेँ अनि एउटा मैले स्ल्याब 5 इन्चीको पनि डिफाइन गरेँ। अब यतिसम्म हामीले गरिसक्यो। यतिसम्म तपाईँहरूलाई केही क्वेसन छ कसैलाई? यो पछि चाहिँ अब हामी आज गर्छौँ। यहाँसम्म कसैलाई केही क्वेसन छ होला? अब यहाँसम्म तपाईँहरूलाई क्वेसन छैन होला है। अब तपाईँहरूलाई यहाँसम्म क्वेसन छैन भने अब चाहिँ हामी लोड प्याटर्न डिफाइन गर्छौँ। लोड प्याटर्नदेखि चाहिँ अब यो लोड प्याटर्नदेखिको कुराहरू भनेको चाहिँ अब हामीले कोड हेर्दै अहिलेसम्म चाहिँ हामीले जस्ट प्रिलिमिनरी साइज कति छ त्यो अनुसार गरेर थियो। अब लोड प्याटर्नदेखिको कुरा भनेको हाम्रो कोडमा डिपेन्ड हुने कुरा भयो। अब मैले फर्स्टमा तपाईँहरूले यहाँ लोड प्याटर्न सेलेक्ट अब तपाईँहरूले पहिला मटेरियल र सेक्सन डिफाइन गरिसकेपछि बल्ल लोड प्याटर्न सेलेक्ट गरेर लोड प्याटर्न डिफाइन गर्न स्टार्ट गर्नुहुन्छ। लोड प्याटर्न डिफाइन गर्ने बेलामा अब हामीले यहाँनिर बिल्डिङमा आउन सक्ने डिफ्रेन्ट खालको लोड्सहरू राख्नु पऱ्यो कि। जस्तै अब यो बिल्डिङमा आउन सक्ने लोडहरू के हो भन्ने कुराको पहिला हामीलाई आइडिया चाहियो है। सुरुमा चाहिँ यो बिल्डिङमा डेड लोड हुन्छ। जस्तै मैले एउटा बिम बनाएँ होइन। जस्तै मैले यो बिम भनेको मेरो 9-14 को बिम है। अब मैले यो 9-14 को एउटा बिम यो ठाउँमा गएर एउटा बनाएँ है। अब यो भनेको मेरो एउटा बिम हो 9-14 को बिम छ। अब यो बिम बनाएँ भने यो बिमको आफ्नै केही थिकनेस हुन्छ। तपाईँहरूले यदि नोटिस गर्यो भने हेर्नु त यो बिमको आफ्नै केही थिकनेस छ। यो बिमको आफ्नै केही विड्थ छ। यसको 3D हेऱ्यो भने यो बिमको कुनै एउटा थिकनेस हुन्छ कुनै एउटा विड्थ हुन्छ कुनै एउटा लेन्थ हुन्छ। अब यो बिमको केही वेट पनि छ। अब मैले जस्तै यो बिम यदि साइटमा गएर कन्स्ट्रक्सन गरेँ भने यो बिल्डिङमा यो बिमको वेट त लागिहाल्छ। अब कस्तो हुन्छ भने तपाईँहरूले हातले क्याल्कुलेट गर्यो भने यो बिल्डिङलाई यी टाइप्सबाट डिजाइन गर्नु छ त हातले डिजाइन गर्छु भनेर हातले डिजाइन गर्यो भने तपाईँहरूले यो बिमको वेट पनि क्याल्कुलेट गर्नु पऱ्यो। अनि यो बिमको वेट क्याल्कुलेट गरिसकेपछि यो बिमको वेट यो कोलुम र यो कोलुममा लाग्छ भने तपाईँहरूले के गर्नुपर्छ भने यो बिमको आफ्नो वेट क्याल्कुलेट गर्ने अनि यो बिमको लागि त
बीमको डिजाइन त आफै भइहाल्यो। बीमको डिजाइन गर्नलाई यो बीममा कति लोड लागिरहेछ, यो बीमको सेल्फ वेट बाहेक अरू पनि के लोड लाग्ला भने यो बीमको सेल्फ वेट प्लस यो बीममा लाग्ने अरू लोडको सम गरेर यो बीममा चाहिँ यति लोड लागिरहेछ भनेर थाहा हुन्छ। त्यो लोडको लागि यो बीम डिजाइन गर्न सक्नुहुन्छ हैन। अब यो बीम तपाईहरुले डिजाइन गर्नुभयो। अब तर यो कोलुम डिजाइन गर्ने बेलामा हैन, तपाईहरुले यो बीममा आउने लोडलाई आधा यो कोलुममा आधा यो कोलुममा लग्नुहुन्छ। अनि यो कोलुम र यो कोलुममा यो बीमको सेल्फ वेट जान्छ। सेल्फ वेट बाहेक यो बीममा अरू पनि लोड लाग्यो होला, त्यो लोडहरु पनि जान्छ। भने तपाईहरुले जहिले पनि डिजाइन गर्ने बेलामा सेल्फ वेट भन्ने त आफैमा एउटा लोड हो। जस्तै यो बिल्डिङमा सेल्फ वेटले त एकदम ठुलो रोल प्ले गर्छ, किनकि अब जताततै बीम, जताततै कोलुम, जताततै स्ल्याब छ। अब बीम कोलुम स्ल्याब सबैको सेल्फ वेट क्याल्कुलेट गर्दा त्यसले गर्दा त धेरै ठुलो लोड बन्छ यो बिल्डिङमा हैन। सेल्फ वेट भनेको अलमोस्ट सबैभन्दा बिल्डिङमा आउने सबैभन्दा ठुलो लोड भयो यो स्ल्याबको सेल्फ वेट, बीमको सेल्फ वेट अनि त्यो कुराहरुले गर्दा है। भनेपछि हाम्रो बिल्डिङमा आउने सेल्फ वेट एकदम सिग्निफिकेन्ट लोड हो। तर त्यो सेल्फ वेट भन्ने कुरा चाहिँ इटाब्सले आफै क्याल्कुलेट गर्छ। मैले यसलाई मोडल गरेर दिएपछि अब लोड क्याल्कुलेसनको फर्मुला भनेको गामा इन्टु भोल्युम। अब आरसीसी को गामा 24 25। अब रेन्ज अब गामा भनेको चाहिँ कस्तो भन्दाखेरि किलोन्युटन पर मिटर क्युबमा हाम्रो एउटा स्पेसिफिक डेन्सिटी हुन्छ है। अब स्पेसिफिक डेन्सिटी कुनै पनि मटेरियलको जस्तै डेन्सिटी भनेको केजी पर मिटर क्युबमा हुन्छ। अब त्यसलाई एक्सेलरेसन ड्यु टु ग्राभिटीले मल्टिप्लाई गरेर स्पेसिफिक डेन्सिटी आउँछ। स्पेसिफिक डेन्सिटी भनेको जस्ट केजीलाई किलोन्युटनमा कन्भर्ट गर्यो हैन। भने मसँग किलोन्युटन पर मिटर क्युबमा कुनै पनि मटेरियलको डेन्सिटी हुन्छ। जस्तै मलाई आरसीसी को डेन्सिटी भनेको 24-25 को रेन्जमा छ हैन। अब मैले अहिले 25 माने रे, भने मैले यो बीमको सेल्फ वेट क्याल्कुलेट गर्दा 25 इन्टु यसको भोल्युम 25 चाहिँ किलोन्युटन पर मिटर क्युबमा हो, इन्टु भोल्युम पनि मिटर क्युबमा चाहियो। भने मलाई यसको लेन्थ इन्टु विड्थ इन्टु डेप्थ गर्यो भने यसको भोल्युम आउँछ हैन। यो 9 इन्चीको छ, 9 इन्ची भनेको 0.23 इन्टु 14 इन्ची यसको डेप्थ हो भने 0.355 इन्टु यसको लेन्थ। अब यसको लेन्थ कति छ भन्यो भने प्लानमा गएर हेर्यो भने देखाइदिन्छ उसले हामीलाई हैन। जस्तै अब यसको लेन्थ भनेको 8 मिटर रहेछ हैन। भने मसँग 8 इन्टु 0.23 इन्टु 0.355 इन्टु 25 गर्यो भने यसको वेट आउँछ। अब यसको वेटलाई मैले आरसी यो मटेरियलको मैले केही वेट निकालेँ हैन। यो मटेरियलको वेटलाई मैले अब काम हैन, आई मिन यो मटेरियलको मैले भोल्युम निकालेँ पहिला त। भोल्युम भनेको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट। अब त्यसलाई मैले गामाले मल्टिप्लाई गरेँ। गामा भनेको 25। त्यो गर्यो भने यसको वेट आयो के सेल्फ वेट। बुझ्नुभयो है। अब यसको सेल्फ वेट आउँछ। यस्तै गरी अब सबै मटेरियलको सेल्फ वेट निकाल्नु छ। तर जुन कुराहरु हामीले मोडल गर्छौं त्यो कुराहरुको सेल्फ वेट इटाब्सले आफै पनि क्याल्कुलेट गर्न सक्छ। यो त बुझ्नुहुन्छ है। जस्तै अब मैले यो ठाउँमा एउटा बीम मोडल गरेँ भने यो बीमको सेल्फ वेट चाहिँ इटाब्सले आफै क्याल्कुलेट गर्न सक्छ। भनेपछि मैले डिफाइनमा गएर यो लोड प्याटर्न डिफाइन गर्दा सबैभन्दा माथि यहाँ डेड लोड भनेर आइरहेछ है। यो आको डेड लोड भनेको चाहिँ यसको सेल्फ वेट मल्टिप्लायर 1 छ। यो भनेको सेल्फ वेटले यसलाई मल्टिप्लाई गर्नुपर्छ। ई टाइपले सेल्फ वेट क्याल्कुलेट गर्छ। अनि सेल्फ वेट मल्टिप्लायर 1 भनेपछि के हुन्छ, डेड लोड भनेको चाहिँ जस्ट बिल्डिङको सेल्फ वेट हो। अनि त्यो सेल्फ वेट चाहिँ ई टाइप्सले आफै क्याल्कुलेट गर्छ। अब मैले सेल्फ वेट मल्टिप्लायर 1 राखिरहेको छु त्यसलाई। अब डेड लोड बाहेक अरू यो बिल्डिङमा आउन सक्ने लोड, डेड लोड भनेको त मैले मोडल गर्ने कुराको लोड हो। भने मैले जे कुरा मोडल गर्छु त्यो कुराको मैले फेरि लोड लगाइरहनु परेन। मैले मोडल नगर्ने कुरा भनेको जस्तै लाइभ लोड भनेको 0 छ है। यसको सेल्फ वेट मल्टिप्लाई 0, किनकि लाइभ लोड म आफै क्याल्कुलेट गरेर ल्याएर बिल्डिङमा लगाउँछु। अब लाइभ लोडलाई चाहिँ लेस देन, अब म तपाईलाई हिजो कोड देखाइरहेको थिएँ है। अब यो कोड हामीले एकचोटि हेर्नु पर्यो है। अब जस्तै अब हिजो हामीले डेप्थमा कोड हेर्न पाएको थिएन। अब यो डिफाइन गर्नुभन्दा अगाडि हामीले, तर पहिला त हामी थोरै अरू लोडहरुमा एउटा दुईटा लोडहरु चाहिँ डिफाइन गरिदिन्छ। जस्तै डेड लोड बाहेक यो बिल्डिङमा वाल लोड आउँछ है। अब वाल लोडको लागि हामीलाई कोड चाहिएन। वाल लोड भनेको यो बिल्डिङमा लाग्ने वालको लोड। अब त्यसलाई मैले सुपर डेड लोड भनेर डिफाइन गर्छु कि सुपर इम्पोज डेड लोड भनेको डेड लोड नै हो। अब त्यसमा केही नेमिङ मात्र मिलाएको हो। तपाईले डेड लोड 0 गर्दा पनि हुन्छ, तर डेड लोड गर्दा डिफल्टमा 1 आउँछ। त्यो भएपछि मैले वाल लोडलाई सुपर डेड भनेर माने। अनि सुपर डेड लोड अनि सेल्फ वेट मल्टिप्लाई 0 लिएर मैले एड न्यू लोड गरेँ। भने मैले एउटा वाल लोड भन्ने लोड यो बिल्डिङमा आउँदो रहेछ भनेर थाहा पाएँ। मोडल नगर्ने वाल, जस्तै यो वाल है। त्यसपछि वाल लोड पछि फ्लोर फिनिश पनि आउँछ। यो फ्लोर फिनिश भनेको यो जस्तै मार्बल अनि कोरा मसिनो गर्ने, मार्बल गर्ने, यो सब भनेको फ्लोर फिनिशिङ भयो। फ्लोर फिनिशिङ गर्दाखेरि फ्लोर फिनिशिङ भनेको पनि डेड लोड हो। बुझ्नुहुन्छ, डेड लोड र लाइभ लोडको डिफरेन्स थाहा छ तपाईहरुलाई हैन। अब सुपर डेड भनेर डिफाइन गरेँ त्यसलाई पनि, अनि एड न्यू लोड गरेँ। अब अरु के लोड आउन सक्छ यो बिल्डिङमा, जस्तै वाटर ट्याङ्कको लोड आउन सक्छ भने मैले वाटर ट्याङ्क लोड भनेर एउटा डिफाइन गरेँ।
वाटर ट्याङ्क लोड भनेको पनि डेड लोड हो, अनि यसलाई पनि मैले एड गरिदिएँ। त्यस्तै गरी अब स्टेयर केसको लोड आउन सक्छ। अब यो चाहिँ मलाई अघि कसैले भन्नुभएको थियो, अब स्टेयर केसको लोड भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले स्टेयर केसलाई चाहिँ धेरैवटा वेले मोडल गर्न मिल्छ। कि त बिल्डिङमा मैले डाइरेक्ट स्टेयर केस मोडल नै गर्न मिल्छ, कि त मैले स्टेयर केसलाई स्ल्याब जसरी मोडल गर्न मिल्छ, नत्र भने मैले स्टेयर केसलाई मोडल नै नगरेर स्टेयर केस जहाँ आउँछ त्यहाँनिर चाहिँ भोइड राखिदिने। अनि भोइड राखेर अनि मैले त्यसको जुन जुन बिममा स्टेयर केसको लोड लाग्छ छुट्टै स्टेयर केसको लोड क्यालकुलेसन गरेर ल्याएर जुन जुन बिममा स्टेयर केसको लोड लाग्छ त्यो बिममा चाहिँ स्टेयर केसको लोड लगाउने, यस्तो गर्न पोसिबल हुन्छ है। अब तपाईँहरूले गर्ने बेलामा यदि तपाईँहरूले स्टेयर केसको लोड चाहिँ छुट्टै क्यालकुलेट गर्नुहुन्छ भने चाहिँ एउटा स्टेयर केस लोड भनेर राख्दा बेटर हुन्छ यहाँनिर लोड प्याटर्नमा। तर यो स्टेयर केस लोड पनि अब डेड र लाइभ भनेर छुट्याउन सकिन्छ। जस्तै अब स्टेट मात्र राख्नुपर्छ, तपाईँहरूले स्टेयर केसको डेड लोड अनि स्टेयर केसको लाइभ लोड भनेर छुट्याएर ल्याएर राख्न पनि मिल्छ कि, बुझ्नुहुन्छ है। अब त्यसको लागि अब त्यो कुरा पछि गरौँला है, जुन बेला चाहिन्छ त्यो बेला भन्छु। अहिलेको लागि हामीले जस्ट एउटा स्टेयर केस लोड भनेर म एड गरिदिन्छु ल। तपाईँहरूले यो स्टेयर केस लोड भनेको बुझ्नु त बुझ्नुभयो होला है। स्टेयर केसको लोड भनेको अब मैले यहाँ डेड लोड भनेर छु भनेपछि डेड लोड नै हो। तर कस्तो खालको भन्दाखेरि स्टेयर केसको यदि मैले छुट्टै बाहिर क्यालकुलेट गरेँ भने स्टेयर केसको केही डेड लोड हुन्छ। त्यो डेड लोड चाहिँ यदि मैले स्टेयर केसलाई मोडल गरिनँ भने मात्र मैले त्यो स्टेयर केसको डेड लोडलाई ल्याएर बिममा लगाउन मिल्छ। जुन बिममा स्टेयर केस जोइन भएको हुन्छ त्यो बिममा लगेर लगाउनु पर्यो। भने त्यो बिममा यदि मैले लोड लगाएँ तर मैले मोडल गरिनँ भने त्यस्तो बेला मलाई यो लोड चाहिन्छ, नत्र मलाई चाहिँदैन। त्यही भएर मैले एउटा स्टेयर केस लोड भनेर डिफाइन गरिरहेको छु है। अब हेर्नु त मसँग डेड लोड लाइभ लोड, तपाईँहरूले यहाँ कुनै लोड राख्नुभयो लोड प्याटर्नमा, तर पछि मोडल गर्ने बेलामा त्यो लोड युज गर्नुभयो भने फरक पर्दैन हैन। त्यो भनेको जस्ट तपाईँहरूको नाम मात्र हो। यदि युज भयो भने युज भयो, युज भएन भने युज भएन, केही फरक पर्दैन। जुन जुन लोड हामीलाई आउँछ जस्तो लाग्छ त्यो लोड हामीले राख्दा हुन्छ कि। भनेपछि हामीसँग डेड लोड, लाइभ लोड, वाल लोड, फ्लोर फिनिस, वाटर ट्याङ्क लोड, स्टेयर केसको लोड, यिनीहरू भनेको हाम्रो बिल्डिङमा आउन सक्ने प्रोबेबल लोडहरू भयो। यो बाहेक यो बिल्डिङमा ल्याटरल लोडहरू आउन सक्छ, जस्तै विन्ड लोड, स्नो लोड, अर्थक्वेक लोड हैन। अब हामीले के को लागि डिजाइन गर्ने भन्ने कुरा हुन्छ। जस्तै अब हामीले आरसीसी बिल्डिङ डिजाइन गर्दा अर्थक्वेक लोडको लागि डिजाइन गर्छ। हामीले यदि स्टिल स्ट्रक्चर डिजाइन गर्यो भने विन्ड लोडको लागि डिजाइन गर्छ, किनकि स्टिल भनेको अर्थक्वेक भन्दा विन्डमा बढी क्रिटिकल आउँछ। आरसीसी भनेको अर्थक्वेकमा बढी क्रिटिकल छ, त्यो हेरेर गर्ने है। अब अहिलेको लागि हामीले अर्थक्वेकको लागि डिजाइन गर्नु पर्यो। हामीले आरसीसी बिल्डिङ डिजाइन गर्दा अर्थक्वेकको लागि डिजाइन गर्नु पर्यो भनेपछि अब यहाँसम्म तपाईँहरूले केही उ छ, योसम्म केही प्रब्लम छैन तपाईँहरूले बुझ्नुभएको छ यहाँसम्म? बुझ्नुभएको छ है। अब यहाँसम्म भनेको तपाईँहरूले एनबिसी कोडबाट गर्दा पनि एउटै हुन्छ, आइएस कोडबाट गर्दा पनि एउटै हुन्छ है। अब तपाईँहरूलाई एनबिसी कोडबाट लोड प्याटर्न डिफाइन गर्दा र आइएस कोडबाट लोड प्याटर्न डिफाइन गर्दा अलिकति फरक हुन्छ है। अब पहिला हामी आइएस कोडबाट गर्छौँ, आइएस कोडबाट गरेपछि हामी फेरि एनबिसी कोडबाट पनि गर्छौँ लोड प्याटर्नको डेफिनेसन। यो भनेको अरू कुराहरू सब सेम हुन्छ हैन। जस्ट हाम्रो डेफिनेसनमा अब मैले अर्थक्वेक लोड डिफाइन गर्दाखेरि एनबिसी कोडको लागि एनबिसी 105 भन्ने कोड छ, आइएस कोडको लागि आइएस 1893 भन्ने कोड छ है। तपाईँहरूलाई यो दुइटै कोड चाहियो। अब हामी अहिलेको लागि मैले रिसोर्सेस भन्ने फोल्डरमा अपलोड गरिदिएको छु। मैले हिजोको क्लासको रिकर्डिङ पनि अपलोड गरिदिएको छु, अहिले यो क्लासको चेक्दा हुन्छ है। के भएको छ भने अब मैले जस्तै अहिलेको लागि आइएस 1893 भन्ने कोडबाट इएक्स डिफाइन गरिरहेको छु ल। यो इएक्स भनेको अर्थक्वेक लोड इन एक्स डिरेक्सन। अब जस्तै मैले ई मात्र डिफाइन गरेँ अनि अर्थक्वेक लोड भनेर डिफाइन गरेँ, एक्स र वाइ डिफाइन गरिनँ भने मेरो के हुन्छ, एक्स डिरेक्सनबाट र वाइ डिरेक्सनबाट एकैचोटि बिल्डिङमा लोड लाग्छ। त्यो भयो भने हाम्रो बिल्डिङ इकोनोमिकल बन्दैन। हाम्रो डिजाइन फिलोसफी के हो भन्दाखेरि स्ट्याटिक डिजाइन गर्दाखेरि हाम्रो एक्स डिरेक्सनबाट अर्थक्वेक आएको बेलामा सेम डिरेक्सनबाट पनि अर्थक्वेक आउँदैन भन्ने डिजाइन फिलोसफी हो है। अब तपाईँहरूले यदि एक्स र वाइ दुवै डिरेक्सनबाट सँगै अर्थक्वेक आएको डिजाइन गर्नुभयो भने त्यो टाइममा हाम्रो बिल्डिङ अनइकोनोमिकल हुन्छ। अनि त्यसले गर्दा हाम्रो सब कोलमको साइज, बिमको साइज ठुलो रिक्वायर्ड हुन्छ हैन। त्यो भएर हामी जस्ट त्यस्तो कन्डिसनलाई डिजाइन गर्दैनौँ। हामी जस्ट जुन कन्डिसन प्रोबेबल छ त्यही कन्डिसनको लागि डिजाइन गर्ने। अनि कुनै बेला अब एकदमै अनएक्सपेक्टेड कन्डिसनमा डिजाइन कोल्याप्स हुनसक्छ, तर हामीले लाइक इकोनोमी अनि त्यसपछि प्रोबेबिलिटिज हेरेर यो बिल्डिङलाई दुवै वेमा डिजाइन गर्नु पर्यो। अब हामी फर्स्टमा इएक्स भनेर अर्थक्वेक लोड इन एक्स डिरेक्सन भनेर डिजाइन गर्दा होइन। यो भनेको हाम्रो सिस्मिक बुझ्नुभयो, टाइपमा मैले सिस्मिक चुज गरेँ, सिस्मिक लोड। अनि उसले मलाई यहाँनिर यो सोध्छ यहाँ कोड चुज गर्न पाइन्छ। अब मैले फर्स्टमा त आइएस कोडले गर्न लागेको छु, जसले मैले आइएस 1893
यसरी चुज गर्छु IS 1893 2002 अनि म यसलाई एड गर्छु हैन। त्यस्तै गरी अब तपाईहरुले यो 2002 आइराछ मेरोमा हैन। तपाईहरुले यदि एकदमै नयाँ भर्सन युज गरिरहनु भएको छ 2018 युज गरिरहनु भएको छ भने तपाईहरुकोमा 2016 आइरा होला IS 1893 2016 है। अब कोड डिफरेन्ट भएपछि थोरै रिजल्ट एनालिसिस गरेपछि थोरै रिजल्टमा डिफरेन्ट आउन सक्छ हैन, अलिकति चेन्जेस आउन सक्छ। तर कस्तो भन्दाखेरि किनकि IS यो 2016 मा के कुराहरु त रिभाइज भएर आयो होला है। अब तपाईहरुको यो अरु कुराहरु फरक एकदम धेरै इकोनोमिकली फरक पर्नु भएन, थोरै डिफरेन्स आउँदा फरक पर्दैन है। अब मैले यहाँ गएर EY अर्को राखेँ हैन। यो भनेको पनि टाइपमा सिस्मिक राख्नु अनि IS 1893 2002 मा एड गर्छु है। अब हेर्नुस् यो मैले EX भनेर नाम त दिए, यसलाई EX भनेर नाम दिए, मैले टाइपमा सिस्मिक चुज गरे अनि मैले कोड चुज गरे। के हुन्छ भने इट्याब्सलाई त मैले E लेख्नु EX लेख्नु EY लेख्नु भने एउटै कुरा हो, मैले लेखेको मात्र हो हैन। किनकि उसले त अन्डरस्ट्यान्ड गर्दैन नि त, उसको लागि त मैले लोडको नाम मात्र दिइराछु, EX नाम दिँदैमा यो एक्स डिरेक्सनको अर्थ त बन्दैन। त्यही भएर हामीले यसलाई मोडिफाई ल्याटरल लोड गर्नु पर्यो के। मोडिफाई ल्याटरल लोड गरिसकेपछि अब यसलाई मैले y डिरेक्सनतिर मैले राख्दिन, जस्तो मेरो x डिरेक्सनतिर EX डिफाइन गरिरहेको बेलामा यो y डिरेक्सनतिर तपाईहरुले टिक नलाउनु है, x डिरेक्सनतिर टिक लाउनु। अब कस्तो हुन्छ भने तपाईहरुले x डिरेक्सनको तीनटै टिक लाउँदा पनि फरक पर्दैन, तर अब एउटा मात्र टिक लाए पनि हुन्छ के। कस्तो हुन्छ भने तपाईले तीनटै टिक लाउँदाखेरि अर्कै रिजल्ट आउने अनि एउटा टिक लाउँदा अर्कै रिजल्ट आउने हुँदैन। त्यो भनेको जस्तै मैले x डिरेक्सन प्लस इसेन्ट्रिसिटी x डिरेक्सन माइनस इसेन्ट्रिसिटी तीनटैमा टिक लाए भने मैले पछि टेबलहरु हेर्दा x डिरेक्सनलाई पनि भ्यालु दिन्छ, x डिरेक्सन प्लस इसेन्ट्रिसिटीको लागि पनि भ्यालुहरु दिन्छ, x डिरेक्सन माइनस इसेन्ट्रिसिटीको लागि पनि भ्यालुहरु दिन्छ। अब इसेन्ट्रिसिटीको भ्यालु त जम्मा 0.05 दिइराछ हामीले। अब हेर्नु त यदि हाम्रो यो सब कुराको लागि उसले मलाई भ्यालुजहरु दियो भने यो भ्यालु भनेको चाहिँ हाम्रो डिफरेन्ट आउँदैन। कस्तो भन्दाखेरि हामीले लोड कम्बिनेसन पनि डिफाइन गर्छ, लोड कम्बिनेसन डिफाइन गर्दा प्लस EX माइनस EX सबै हालेर गर्छ हैन। अब त्यो लोड कम्बिनेसन डिफाइन गर्दा सबै प्लस EX माइनस EX सबै गरिसकेपछि यो भ्यालुजहरु डिफरेन्ट आउँदैन, लाइक सबैको लागि एउटै भ्यालु आउँछ अनि तीनचोटी रिपिट हुन्छ। त्यो भएर हामीले तीनटा टिक नलाउँदा नि हुन्छ। अब तपाईहरुले ट्राई गर्नु, अहिले फर्स्ट चोटी गर्दा यो मात्र गरेर ट्राई गर्नु, फेरि यही मोडलमा यो तीनटै टिक लाएर ट्राई गर्नु, डिफरेन्ट आउँछ कि आउँदैन हेर्दा हुन्छ हैन। अब डिफरेन्ट आउँदो रहेछ भने त तपाईहरुले तीनटै टिक लाएर गर्दा पनि भयो, डिफरेन्ट आउँदैन त्यही भएर एउटा मात्र टिक लाउँदा हुन्छ है। अब यसको लागि मैले x डिरेक्सन प्लस इसेन्ट्रिसिटी राखेँ। अब यो गरिसकेपछि तपाईहरुले अब के गर्ने भने अब यो भन्दा तलको कुराहरुको लागि चाहिँ हामीले कोड युज गर्नुपर्छ। अब फर्स्टमा हामीसँग भएको कोड म तपाईहरुलाई अब दुईटै कोड टर्न बाइ टर्न गर्छु ल। यो किन भन्दाखेरि अब हामीले NBC र IS दुवै युज गर्न लागिरहेछौँ हैन। अब IS र NBC को बीचमा के डिफरेन्स छ अनि तिनीहरु कसरी युटिलाइज गर्ने भन्ने हो। हिजो तपाईहरुले कोड त हेर्नुभयो क्लासमा अलिअलि हैन, त्यही पनि अब हामी हेरिहालौँ। फर्स्टमा हामीले गर्न खोजेको भनेको अर्थक्वेक लोड क्याल्कुलेट गर्न खोजिरहेछौँ है। अब तपाईहरुलाई त्यसको लागि थोरै आइडियाहरु चाहियो। अहिले हामीले के गर्न लाग्यो भने इट्याब्सले चाहिँ अर्थक्वेक लोड क्याल्कुलेट गर्न सकोस् भनेर गर्न लागिरहेछौँ। जस्तै मेरो यो एउटा जस्तै हामीसँग कुनै पनि एउटा बिल्डिङ हुन्छ हैन। अब यो बिल्डिङमा मैले यो मेरो एउटा बिल्डिङ छ है। अब हामीले अर्थक्वेक लोड क्याल्कुलेट गर्दा यो बिल्डिङलाई 3D बिल्डिङ मानेर गर्नु पर्दैन है। अब यो हाम्रो बिल्डिङ हो हैन। अब यस्तो खालको हामीसँग एउटा कुनै बिल्डिङ छ भने यसको जस्तै यसमा अब हामीले मासहरु अज्युम गर्नु पर्यो, बुझ्नुहुन्छ है। जस्तै अब मेरो यहाँनिर एउटा लम्ब मास छ जस्तै हैन, यो भनेको बुझ्नुहुन्छ, यो मैले अहिले जे बनाइरहेको छु नि यो तपाईहरुले स्ट्रक्चरल डायनामिक्स पढ्नु भएको छ भने जस्तै अथवा पढ्नु भएको भने कुनै पनि टाइममा हैन, यो कुनै पनि बिल्डिङ जति तल्लाको छ भने पनि अब हामीले यसमा कुनै एउटा यसमा मैले जब अर्थक्वेकको लागि यसलाई क्याल्कुलेट गर्न आउँछु नि, यो बिल्डिङको कुनै एउटा फ्लोरको मासलाई मैले एउटा लम्प मास मान्छु कि त्यसको सेन्टर अफ मासमा गएर जस्तै यो बिल्डिङमा जब पनि यो बिल्डिङमा कुनै पनि टाइममा गएर जब लोड लाग्छ नि हैन, जस्तै यसरी अर्थक्वेक लोड लाग्यो हैन, यो बिल्डिङमा यो डिरेक्सनमा यसरी अर्थक्वेक लोड लाग्यो है भने यो बिल्डिङको सेन्टर अफ मासमा गएर जहिले पनि लोड लाग्दाखेरि सेन्टर अफ मासमा लाग्छ है, बुझ्नुहुन्छ है। जस्तै एउटा बिल्डिङ छ, यो बिल्डिङको यो हाम्रो एउटा रेक्ट्याङ्गुलर बिल्डिङ छ अथवा कुनै एउटा रेक्ट्याङ्गुलर सेप छ, यो बिल्डिङमा गएर मैले ल्याटरल लोड लगाएँ भने अब यो ल्याटरल लोड थ्रु आउट द मास यसको डेप्थ बढी लाग्छ, जताततै लाग्छ। तर हामीले अलिअलि आइडियलाइज त गर्नु पर्यो हैन। अब यो पोइन्टमा चाहिँ यसको लोड लागिरहेछ भने अज्युम गरेर बल्ल क्याल्कुलेसनहरु गर्न सक्छौँ भने यसको सेन्टर अफ मास हामीले क्याल्कुलेट गर्ने हैन। अनि सेन्टर अफ मासमा जहिले पनि यसको यो सेन्टर अफ मास जहाँनिर छ त्यो ठाउँमा चाहिँ यसको यो लोड लाग्छ के। जस्तै यो Fx भनेको अर्थक्वेक लोड लाग्यो, अब यसको सेन्टर अफ रिजिडिटी कहाँ हुन्छ, सेन्टर अफ रिजिडिटीबाट यसले रेजिस्ट गर्छ। यो दुईटा यदि एउटै पोइन्ट
मा पर्यो भने यो बिल्डिङमा टोर्सन पनि आउँदैन। जस्तै मैले एकदम पर्फेक्टली रेक्ट्याङ्गुलर बिल्डिङ बनाएँ, मटेरियल पनि सबै पर्फेक्ट युज गरेँ। आइडियल केसमा यो बिल्डिङको सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी एउटै हुन्छ। सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी एउटै छ भने यो बिल्डिङमा यो लाग्ने, किनकि अब न्युटन्स थर्ड ल कुनै ठाउँमा फोर्स लाग्यो त्यसलाई रेजिस्ट गर्न अर्को ठाउँबाट फेरि इक्वल अपोजिट फोर्स आउँछ। त्यो इक्वल अपोजिट फोर्स यदि यही पोइन्टमा आयो भने त्यो टाइममा चाहिँ के हुन्छ, हाम्रो बिल्डिङमा टोर्सन आउँदैन अथवा इसेन्ट्रिसिटी छैन यो बिल्डिङमा, त्यसरी टोर्सन आउँदैन। हामीले मिनिमम इसेन्ट्रिसिटी 0.05 अज्युम गरेछौँ नि त। त्यो भएपछि हरेक बिल्डिङमा अलिकति भए पनि टोर्सन आउँछै आउँछ भनेर डिजाइन गर्ने हो हैन। तर अब हेर्नु त यो दुईटा फोर्स कुनै एउटा पोइन्टमा घर लाग्छ नि हो, त्यो सेन्टर अफ मास जहाँनिर छ। अब हामीले चाहिँ त्यसको लम्प मास क्रिएट गर्छौँ त्यसरी, यो लम्प मास, यो लम्प मास, यो लम्प मास, फ्लोरको मास हैन। अब त्यसरी लम्प मास क्रिएट गर्यो। लम्प मास क्रिएट गरेपछि अर्थक्वेक लोड चाहिँ यो लम्प मासमा लागिरहेछ भनेर अज्युम गर्छौँ। जस्तै यो अर्थक्वेक लोड भयो। अब हामीले लास्टमा हाम्रो एन्ड गोल भनेको यो EX क्याल्कुलेट गर्ने हो कि। EX भनेको अर्थक्वेक लोड नभए FX लेख्छु ल। यो FX भनेको अर्थक्वेक लोड इन X डिरेक्सन, यो चाहिँ मलाई क्याल्कुलेट गर्नु छ। मैले इटाइप्सलाई क्याल्कुलेट गर्नु छ है। अब इटाइप्सलाई यो FX क्याल्कुलेट गर्न खोजेको छ इटाइप्सले, स्ट्याटिक लिनियर स्ट्याटिक मेथड युज गरेर है। अब FX क्याल्कुलेट गर्नको लागि हामीसँग केही प्रोसेसहरू फलो गर्नु पर्यो उसले। जस्तै अब अहिलेको लागि उसले डाइरेक्ट FX को भ्यालु निकाल्न सक्दैन। उसलाई जस्ट यो बिल्डिङको वेट थाहा छ। बिल्डिङको वेट थाहा छ भने यो लम्प मास इटाइप्सले आफै क्रिएट गर्छ कि। बुझ्नुहुन्छ है। यो लम्प मास हामीले हातले क्याल्कुलेट गर्दाखेरि हामीले क्रिएट गर्नुपर्छ मास म्याट्रिक्स। अब तपाईँहरूले डाइनामिक एनालिसिस गर्दा त यो गर्नुभएको छ होला है। अब मास म्याट्रिक्स बनाउने, स्टिफनेस म्याट्रिक्स बनाउने यो कामहरू हामीले स्ट्रक्चरल डाइनामिक्स पढ्दा गर्छौँ। तपाईँहरू पढ्नु कसैले पढ्नु भएको छैन होला, केही फरक पर्दैन। जस्ट हामी लास्टमा गरी FX क्याल्कुलेट गर्न खोजिरहेछौँ है। अब FX भनेको हाम्रो कोडबाट क्याल्कुलेट हुन्छ। जस्तै कुन चाहिँ कोड युज गर्ने भन्ने कुरा हो। जस्तै तपाईँहरूले अहिले हेर्नुभयो भने हामीसँग दुईटा कोड हुन्छ कि, अर्थक्वेक लोड क्याल्कुलेट गर्ने एउटा IS कोड छ, एउटा NBC कोड छ। दुवै कोडको एन्ड गोल भनेको तपाईँहरूले अहिलेको लागि कि त लिनियर स्ट्याटिक मेथड कि त डाइनामिक मेथडबाट FX को भ्यालु क्याल्कुलेट गर्ने। अब जस्तै मैले IS 1893 बाट क्याल्कुलेट गर्न स्टार्ट गरेँ भने तपाईँले मेरो देखिरहनु भएको छैन स्क्रिन, म देखाउँछु ल। तपाईँहरूले अब IS 1893 बाट क्याल्कुलेट गर्न स्टार्ट गर्नुभयो। अब यसमा चाहिने कुराहरू हामी चाहिँ सरसर्ती हेर्छौँ होइन। त्यसपछि बल्ल हामी लोड प्याटर्न डिफाइन गर्न थाल्छौँ है। अब हेर्नु है, एकचोटि यो कोडमा तपाईँलाई केही क्वेसन छ भने अनम्युट गरेर सोध्नु ल। मैले अहिले च्याट हेरिरहेको छैन एकैछिन। अब हेर्नु है, यसमा मैले सबैभन्दा फर्स्टमा त मैले FX भनेको अर्थक्वेक लोड हो, त्यसलाई केही फर्मुला हुन्छ। अब त्यो फर्मुला म तपाईँहरूलाई डाइरेक्ट देखाइदिन्छु होइन। अनि त्यो फर्मुला हेरिसकेपछि त्यो फर्मुलामा चाहिने कुराहरू चाहिँ के हो भनेर हामीलाई चाहिन्छ कि। अनि त्यसकै आधारमा हामीले गर्नु पर्यो। अब इम्पोर्टेन्स फ्याक्टर, रेस्पोन्स रिडक्सन फ्याक्टर, अनि त्यसपछि बिल्डिङको सिस्मिक वेट, यो सब कुराहरू भनेको हामीले लास्टमा गएर के निकाल्नको लागि निकालिरह हो भनेर हामीलाई आइडिया चाहिन्छ कि। जस्तै हेर्नु त यो ठाउँमा है, यो 7 IS 1893 को यो 7.7 मा उसले मलाई ल्याटरल लोडको एउटा फर्मुला दिएको छ है। अब यो फर्मुला अलिक कम्प्लिकेटेड छ। अब तपाईँहरूले यो फर्मुला याद हुनु पर्दैन। जस्ट तपाईँहरूले के हो हेर्दा मात्र हुन्छ। यो हामीले जहिले पनि इटाइप्सले आफै क्याल्कुलेट गर्छ। त्यही पनि एन्ड गोल भनेको यो लोड क्याल्कुलेट गर्ने हो कि है। तपाईँहरूले हातले गर्यो भने चाहिँ तपाईँहरूलाई यो लोड आफै हातले निकाल्नु पर्यो। यसमा के छ, QI भनेको डिजाइन ल्याटरल फोर्स एट फ्लोर आई हैन। त्यो भनेको VB भनेको बेस इयर इन्टु WI/HI स्क्वायर डिभाइडेड बाई समेसन J = 1 देखि N WJ/H स्क्वायर हो। यो फर्मुला भनेको, यो फर्मुला एउटा प्याराबोलिक फर्मुला छ हेर्नु त, Y = AX स्क्वायर जस्तो फर्मुला छ। अब यही कुरा NBC कोडमा के छ है। अब दुवै कोड सँगै हेरौँ भने बल्ल अलिकति बेटर आइडिया हुन्छ हैन। हामीले यो चाहिँ हाम्रो NBC 105 हो है। उताको कोड चाहिँ IS 1893 हो। यो दुईटा भनेको अर्थक्वेक डिजाइनको लागि नेपालले दिएको र इन्डियाले दिएको कोडहरू। अब कस्तो हुन्छ नि, तपाईँहरूले कसैलाई थ्योरी डिफिकल्ट लागिरह होला है। अब थ्योरी नआयो भने पनि सफ्टवेयर त सकिहालिन्छ। अहिले हामी जस्ट यो थ्योरीहरू आयो भने हामीलाई इजियर हुन्छ भनेर हामी हेर्न खोजिरहेछौँ होइन। तपाईँहरूलाई कसैलाई अलिक कन्फ्युजिङ लागिरहेछ भने तपाईँले मलाई पछि पर्सनल मेसेजमा सोध्दा पनि हुन्छ है। अब हेर्नु त, यो NBC कोड हो। NBC कोडमा चाहिँ FI भनेको VB इन्टु होइन। अब अलिअलि कन्भेन्सनहरू फरक हुन्छ होइन। जस्तै यो फर्मुला हेर्नु त, यो भनेको ल्याटरल फोर्स एट फ्लोर आई, अनि यता पनि QI भनेको ल्याटरल फोर्स एट फ्लोर आई है। अनि NBC कोडमा के भनेको छ, VB लाई V भनेको छ। VB भनेको बेस इयर, यता V भनेको बेस इयर चाहिँ हो भने बेस इयर इन्टु हैन WI/HI डिभाइडेड बाई समेसन WI/HI यस्तो फर्मुला छ। यतापट्टि WI/HI स्क्वायर डिभाइडेड बाई WJ/H स्क्वायर यस्तो फर्मुला छ। भनेको खासैमा यो दुईटा फर्मुला सेमै हो है। डिफरेन्स के छ भने यो H को पावर मात्र डिफरेन्स छ। अब त्यो NBC कोडमा अलिअलि अब यो कन्भेन्सनहरू एकदम मिलाएर नलेखे पनि के गरेछ भने H स्क्वायर र H स्क्वायर छ IS कोडमा, यतापट्टि चाहिँ स्क्वायर छैन।
यो भनेको एनबिसी कोडले चाहिँ लिनियर डिस्ट्रिब्युसन जस्तो अर्थक्वेक लोडको डिस्ट्रिब्युसन अज्युम गर्ने बेलामा उसले जस्तो यो चाहिँ एउटा लाइनको इक्वेसन हो एफ भनेको ax स्क्वायर हैन भने उसले डिफ्रेन्ट फ्लोरमा जाँदाखेरि जस्तै हाम्रो कुनै पनि एउटा मोडमा मैले हरेक मोडको लागि हैन मैले अर्थक्वेक लोडको मैले पहिला तपाईहरुले अब कसैले पढ्नु भएको छ कसैले पढ्नु भएको छैन होला यसमा अर्थक्वेक लोड आउने बेलामा जुन यो fx को भ्यालु छ नि यसको डिस्ट्रिब्युसन हामीले यसरी लिनियर यसरी प्याराबोलिक अज्युम गर्न मिल्छ के भनेको यो यस्तो खालको डिस्ट्रिब्युसन अज्युम गर्न मिल्छ एउटा हैन प्याराबोलाको शेपमा जानेवाला डिस्ट्रिब्युसन है अर्को भनेको मैले एउटा लिनियर डिस्ट्रिब्युसन अज्युम गर्न मिल्छ जस्तै मैले माथिको फ्लोरमा जाँदा बुझ्नुहुन्छ है मेरो कुनै पोइन्टमा यो यस्तो खालको डिस्ट्रिब्युसन एउटा अज्युम गर्न मिल्छ हैन अर्थक्वेक लोड यसरी यो पोइन्टमा यति लागेको छ यो पोइन्टमा यति लागेको छ यो पोइन्टमा यति लागेको छ अर्को भनेको मैले यसरी लिनियर खालको डिस्ट्रिब्युसन पनि अज्युम गर्न मिल्छ अब लिनियर भनेको ठुलो हुन्छ भन्न खोजेको हैन ल तपाईहरुले फेरि यो मैले ठुलो बनाए जस्तो लाग्ला हैन मैले यो लिनियर भनेको एनबिसी कोडले चाहिँ अर्थक्वेक लोड बढी लिन्छ भन्न खोजे हैन जस्ट लिनियर मात्र भन्न खोजा जस्तै यसको शेप चाहिँ यो प्याराबोलाको सट्टा यस्तो लाइन जस्तो के बुझ्नु है यस्तो भयो भने चाहिँ यहाँ अर्थक्वेक लोड यति लाग्छ यहाँ अर्थक्वेक लोड यति लाग्छ भनेर हो यसरी उसले अब यो अज्युम मात्र गरे अब यसमा केही फरक पर्दैन हैन तपाईहरुले अब यो गर्ने बेलामा अब हामीले जस्ट हामीले थाहा हुनु पर्यो जस्तै अब हामीले कोड अहिले हामीले कोडमा डिफाइन गर्दाखेरि हामीलाई यो आइडिया भयो भने सजिलो हुन्छ जस्तै फर्मुला चाहिँ के लिइराछ भनेर हैन यसले लिएको फर्मुला भनेको f = vb * whi डिवाइडेड बाइ समेसन whi छ यसले लिएको फर्मुला भनेको चाहिँ vb * whi स्क्वायर डिवाइडेड बाइ j = 1 देखि whi स्क्वायर हो अब यो फर्मुलासम्म पुग्नको लागि कि त एनबिसी कोडमा एनबिसी कोडको फर्मुलासम्म पुग्नको लागि हामीलाई चाहिने भ्यालुजहरु हेर्नु चाहिँ यो बिल्डिङको हाइट है अब यो hi भनेको के हो त हाइट अफ फ्लोर हाइट अब यो हाइटको भ्यालु हामीलाई थाहा हुन्छ के जहिले पनि किनकि हाइटको भ्यालु भनेको हामीले राख्ने हो हामीले इनपुट गर्ने हो हाइटको भ्यालु भनेको कुनै एउटा बिल्डिङको लागि 9 फिट 5 इन्ची मानौँ हैन यो बिल्डिङमा 9 फिट 5 इन्ची हाइट छ भने एउटा आर्किटेक्टले ड्राइङ गर्दाखेरि अथवा क्लाइन्टले के रिक्वायरमेन्ट भन्दाखेरि मलाई मेरो बिल्डिङको हाइट यति चाहिन्छ भनेर भनेको हुन्छ जस्तो वेयर हाउस बनायो भने एउटा हाइट घर बनायो भने एउटा हाइट पार्किङमा एउटा हाइट बनाउन सक्नुभयो अब तपाईहरुले कुनै ठाउँमा रिक्वायर्ड छैन भने सानो हाइट कुनै ठाउँमा ठुलो हाइट जुन एउटा फ्लोरको हाइट त हुन्छ त्यो हाइट भनेको तपाईहरुले आफै डिसाइड गर्ने कुरा हो डिजाइनर भएपछि भनेपछि तपाईहरु अथवा आर्किटेक्टले डिसाइड गरेर तपाईलाई दिन्छ चाहिँ तपाईको सेक्सनमा बिल्डिङको सेक्सनमा यसको हाइट हुन्छ फ्लोर हाइट हुन्छ अनि यो हाइट भन्ने कुरा भनेको जस्ट हामीलाई नोन भेरिएबल हो है हामीलाई थाहा छ अब हामीले क्याल्कुलेट गर्नुपर्ने कुरा के रहेछ भन्दा एउटा डब्ल्यू क्याल्कुलेट गर्नुपर्दो रहेछ डब्ल्यूआई भनेको हेर्नु त सिस्मिक वेट अफ फ्लोर हाइट हैन त्यस्तै गरी क्यूआई त हाम्रो एन्ड रिजल्ट हो अनि भिबी भनेको बेस सेयर भनेपछि मैले क्याल्कुलेट गर्नुपर्ने कुरा भनेको एउटा बेस सेयर क्याल्कुलेट गर्नुपर्छ एउटा सिस्मिक वेट क्याल्कुलेट गर्नुपर्छ है अब यो सिस्मिक वेट भनेको के हो त भन्ने कुरा हामीलाई पहिला थाहा हुनु पर्यो अनि यो बेस सेयर भनेको के हो त हामीलाई थाहा हुनु पर्यो है यो दुईटा कुरा अब हामीले क्याल्कुलेट गर्छौं कसरी गर्ने पहिला हेर्नु त यहाँनिर उसले बेस सेयरको लागि फर्मुला दिएको छ है यो 7.5.63 बेस सेयर भनेको AH * W अब हेर्नु त यदि मैले यो बेस सेयर क्याल्कुलेट गर्न जाने भने मैले यो आफै क्याल्कुलेट हुन्छ अब किन हेर्नु त बेस सेयर क्याल्कुलेट गर्दा मैले AH क्याल्कुलेट गर्नु पर्दो रहेछ अनि मैले W पनि क्याल्कुलेट गर्नु पर्दो रहेछ अब मैले यहाँनिर W क्याल्कुलेट गरिसके भने त मलाई यहाँनिर W क्याल्कुलेट गर्न के गाह्रो हुँदैन यो W र यो W भनेको सिमिलर कुरा हो है अनि मलाई यो फर्मुला क्याल्कुलेट गर्न मलाई चाहिने भनेको त बेस सेयर W मात्र हैन भनेपछि अब हामीले के क्याल्कुलेट गर्न सिक्नु पर्यो एउटा AH क्याल्कुलेट गर्न सिक्नु पर्यो एउटा हामीलाई W क्याल्कुलेट गर्न सिक्नु पर्यो कि बुझ्नुहुन्छ है AH भनेको बेस सेयर कोएफिसिएन्ट W भनेको हाम्रो सिस्मिक वेट अफ द बिल्डिङ है अब तपाईहरुलाई पहिला AH * W भनेर आइडिया भयो हैन अब W क्याल्कुलेट गर्दाखेरि पहिला त सिस्मिक वेट बिल्डिङको सिस्मिक वेट भनेको के हो भनेर हामीलाई थाहा हुनु पर्यो कि अब यहाँ उसले हेर्नु के लेखेको छ percentage of imposed load to be considered in seismic weight calculation अब मैले सिस्मिक वेट क्याल्कुलेट गर्दा अब म सिस्मिक वेट भनेको के हो भनेर क्याल्कुलेट गर्छु है अब जस्तै मैले जब लम्प मास क्रिएट गर्छु नि एउटा बिल्डिङ बनाउँदाखेरि यसरी यो लम्प मास क्रिएट गरेपछि मलाई के चाहियो भने यो लम्पको वेट कति हो अब WI भनेको फ्लोर आईमा यो लम्पको सिस्मिक मास एट फ्लोर 1 जस्तै आई भनेको 1 2 3 4 जति पनि हुन्छ है जस्तै फ्लोर 1 मा W1 को भ्यालु हुन्छ के अनि फ्लोर 2 मा W2 हुन्छ बुझ्नुहुन्छ है यसरी मेरो W1 W2 W3 W4 मैले निकाल्न सक्छु है यो W1 W2 W3 W4 हरु भनेको मेरो बिल्डिङको सिस्मिक वेट अब मेरो टोटल बिल्डिङको सिस्मिक वेट कति हो भन्दाखेरि W1 + W2 + W3 + W4 भनेको चाहिँ बिल्डिङको सिस्मिक वेट भयो यो W1 भनेको चाहिँ फ्लोर 1 को सिस्मिक वेट फ्लोर 1 सम्मको सिस्मिक वेट अब सिस्मिक वेट भनेको चाहिँ अर्थक्वेक रेजिस्टेन्समा कति % लोड कन्सिडर गर्ने जस्तै अब मैले ल्याटरल लोड लाएर यसरी लगाए यो बिल्डिङमा हैन यो वेट चाहिँ कति छ जतिमा लाएर लोड लागिराछ ठुलो लोडमा
जस्तै मेरो 100 किलोन्युटन लोडमा यो यसको सेल्फ वेट छ नि त हैन, यो टोटल लोड क्या, अर्थक्वेक लोड बाहेक अरु लोड हो, त्यो लोड चाहिँ कति छ निकाल्नु पर्यो के। यो W1 भनेको चाहिँ अथवा W भनेको म W लेख्छु है, यो W भनेको जेनरल फर्मुला, W भनेको सिस्मिक मास, त्यो भनेको डेड लोड हैन, डेड लोड प्लस x, म यो x भनेको एउटा भेरिएबल हो है, अब यो कति हो म एकछिनमा डिस्कस गर्छु हैन, x% अफ लाइभ लोड है, यो चाहिँ हाम्रो सिस्मिक वेट क्याल्कुलेसनको फर्मुला भयो है। यो x% लेखाले मैले, यो भनेको मैले पर्सेन्ट लेखा, यो बुझ्नुहुन्छ होला है, x% अफ लाइभ लोड। अब यो अलिकति कम्प्लिकेटेड भयो जस्तो लाग्यो भने यो x%लाई एकछिन इग्नोर गर्नु हैन, जे डेड लोड प्लस लाइभ लोड, मेरो सिस्मिक वेट भनेको डेड लोड प्लस लाइभ लोड हो कि, जस्तै यो फ्लोरमा टोटल डेड लोड कति छ, टोटल लाइभ लोड कति छ, त्यसको सम भनेको W1 हुन्छ। यो फ्लोरमा टोटल डेड लोड कति छ, टोटल लाइभ लोड कति छ, त्यसको सम भनेको W2 हुन्छ। यो फ्लोरमा टोटल डेड लोड कति छ, टोटल लाइभ लोड कति छ, त्यसको सम भनेको W3 हुन्छ। त्यसरी जान्छ है। अब W1, W2, W3, W4 हरु अब तपाईहरुले यो क्याल्कुलेसन गर्नु पर्दैन कि, यो टाइप्स आफै गर्छ। तर हामीले के चाहियो भने जस्तै मैले डेड लोड प्लस x% अफ लाइभ लोड त मैले युज गर्नु पर्यो नि त, भनेको यो बिल्डिङ यो किन पर्सेन्टमा छ, किन डेड लोड छ 100%, लाइभ लोड छ 100% छैन भन्ने कुरा हो कि, किन भन्दाखेरि यो बिल्डिङमा जतिखेर पनि डेड लोडहरु यो बिल्डिङमै हुन्छ, जस्तै यो भित्ता यो बिल्डिङमा जतिखेर पनि हुन्छ, यो स्ल्याब यो बिल्डिङमा जतिखेर पनि हुन्छ, बीम यो बिल्डिङमा जतिखेर पनि हुन्छ, यो बिल्डिङमा जुन टाइममा पनि अर्थक्वेक आयो भने त्यो टाइममा यो बिल्डिङको डेड लोडहरु यो बिल्डिङमै हुन्छ हैन। तर लाइभ लोड चाहिँ के हो, लाइभ लोड भने म यो बिल्डिङमा पनि हुन सक्छु, म बाहिर पनि हुन सक्छु, म यो रुममा पनि हुन सक्छु, म अर्को रुममा पनि हुन सक्छु भने, जस्तै मैले यो रुमको लागि सिस्मिक वेट क्याल्कुलेट गरिरहेको छु हैन, यो फ्लोरको लागि, म यही फ्लोरमा हुन्छु भन्ने केही ग्यारेन्टी छैन, म यो फ्लोरको सट्टा माथिको फ्लोरमा पनि हुन सक्छु, यो फ्लोरको सट्टा तलको फ्लोरमा पनि हुन सक्छु, म यो घरबाट बाहिर पनि हुन सक्छु, यो घरमा पार्टी हामीले लाइभ लोड राख्ने बेला मैले 2 किलोमिटर पर मिटर स्क्वायर यो स्ल्याबको लागि राखेँ हैन, 2 किलोमिटर पर मिटर स्क्वायर मैले यो रुममा 3-4 जना बस्ला अथवा 3-4 जना आउला कुनै टाइममा भनेर 4 जना मान्छे आउँदा पनि हुने गरी राखिरहेको छु लाइभ लोड। तर यो रुममा अहिले म एक्लै छु भने लाइभ लोड यो बिल्डिङमा 100% लागिरहेको हुँदैन भने, अब रियलिस्टिकली गर्दाखेरि तपाईहरुको इकोनोमिकल डिजाइन गर्दा तपाईहरुले लाइभ लोडलाई 100% कन्सिडर गर्नु पर्दैन, डेड लोड चाहिँ जहिले पनि 100% भनेको भर्टिकल लोडलाई हैन, भर्टिकल लोड क्याल्कुलेसन गर्दाखेरि त लाइभ लोड 100% क्याल्कुलेट आफै भइहाल्छ। यो ल्याटरल लोड क्याल्कुलेट गर्दाखेरि मात्र, जस्तै यो एफएक्स को भ्यालु क्याल्कुलेट गर्ने बेलामा जुन लोडले रेजिस्ट गर्न लागिरहेको छ त्यो लोडको भ्यालु जति ठुलो भयो एफएक्स को भ्यालु त्यति ठुलो हुन्छ हैन, किनकि तपाईहरुले देखिहाल्नु भयो यहाँनिर लोडसँग डाइरेक्टली प्रोपोर्सनल छ, WI/HI स्क्वायर छ नि त फर्मुलामा। लोडसँग यो डाइरेक्टली प्रोपोर्सनल हो, तपाईको एफएक्स को भ्यालु जति इन्क्रिज भयो बिल्डिङ त्यति महँगो बन्छ। अब हामीले त्यही भएर डेड लोड चाहिँ 100% लिन्छौँ, तर लाइभ लोड हामीले 100% लिनु पर्दैन। अब हामीले त्यसको सम पर्सेन्ट, अब कोडले कति पर्सेन्ट भन्छ त्यही पर्सेन्ट हामीले लिनु पर्यो के। अनि अब तपाईहरुले कोड हेर्यो भने चाहिँ यो चाहिँ हाम्रो कोड हो हैन। अब यहाँ कोडमा गएर तपाईहरुले हेर्नुभयो भने के लेखेको छ हेर्नु त, यहाँ उले लेखेको हुन्छ ल, टेबल 8 मा इम्पोज लोड कन्सिडर इन सिस्मिक वेट क्याल्कुलेसनमा अप टु एन्ड इन्क्लुडिङ 3 किलोन्युटन पर मिटर स्क्वायर 25 भनेर छ हैन। अबोभ 3 किलोन्युटन पर मिटर स्क्वायर 50 भन्ने चाहिँ भने पर्सेन्टेज के, जस्तै मैले पर्सेन्टेज लिँदाखेरि जस्तै रुफ लाइभ लोडलाई मैले 0 लिन पाउँछु। यो तपाईहरुले राम्रोसँग पढ्यो भने उसले के लेखा हुन्छ भने हैन, रुफ लाइभ लोडलाई चाहिँ उसले 0 लिन पाउँछ भनेर हुन्छ है। अनि त्यसपछि यो चाहिँ एकचोटी पढ्नु ल, यो कुराहरु भनेको हाम्रो यो 7.3.1 मा गएर तपाईहरुले जस्तै यो कोडको क्लज भनेको 7.3.1 मा छ है। तपाईहरुले यो क्लज 7.3.1 भनेको माथि हुन्छ हैन। अब तपाईहरुले यो 7.3.1 भेट्टाएर कुनै कोड हेर्न त जान्नुहुन्छ होला अलिअलि हैन, यो 7.3.1 कहाँनिर छ भनेर खोज्ने, त्यहाँनिर उसले के लेखेको छ भनेर थ्योरी पढ्दा हुन्छ के थ्योरी है। जस्तै यो चाहिँ 7.1 भयो, यो एकैछिन ल माथि गर्छ। अब तपाईहरुले एकचोटी यो सबै सरसर्ती हेर्नु हैन, यसमा तपाईहरुले भेट्टाउनु पर्ने कुरा भनेको जस्ट उसले थ्योरीमा के लेखेको छ भने रुफ लाइभ लोड छ भने रुफ लाइभ लोडलाई तपाईहरुले कन्सिडर नगर्दा पनि हुन्छ भनेर लेखेको छ हैन। त्यस्तै गरी उसले अरु केही कुराहरु यसमा इन्क्लुड गरेको होला, तपाईहरुले त्यो कुराहरु चाहिँ एकचोटी पढेर गर्दा हुन्छ। अब एकैछिन ल यो कुरा अब तपाईहरुले गर्न सक्नुहुन्छ होला, अहिलेको लागि म तपाईहरुलाई भनिदिन्छु मात्र है। जस्तै तपाईहरु क्लास 7.3.1 मा गएर पढ्यो भने उसले त्यहाँनिर के लेखेको छ भने रुफ लाइभ लोड छ भने रुफ लाइभ लोडलाई 0% राख्दा हुन्छ हैन। अनि त्यसपछि यो अप टु एन्ड इन्क्लुडिङ 3 किलोन्युटन पर मिटर स्क्वायरलाई 25 राख भनेको छ है, 25% कन्सिडर गर्ने भनेको छ। अबभ 3 लाई 50% कन्सिडर गर्ने भनेको छ। त्यही भएर तपाईहरुले जब यहाँनिर लोड प्याटर्न डिफाइन गर्नुहुन्छ नि यो इट्याब्समा हुन्छ, यो हैन है, तपाईहरुले इट्याब्समा गएर जतिखेर लोड प्याटर्न डिफाइन गर्नुहुन्छ तपाईहरुले मेरो कोड देखिरहनु भएको थिएन?
तपाईँहरूले यस्तो भन्दा तपाईँहरूले यदि मैले कुनै कुरा भनिरहेको छु त्यो कुरा देखेको छैन भने मलाई भन्नु न, फेरि मलाई पनि थाहा हुँदैन नि त। मैले यता भर्खर रियलाइज गरेँ तपाईँहरूले मेरो कोड त देख्नै भएको रहेछन् भनेर है। त्यो जस्तै तपाईँहरूले मेरो कोड देख्नु भएन अथवा कुनै कुरा देख्नु भएन भन्नु न। जस्तै होइन अब हामीले के गरिरहेको थियौँ भन्दाखेरि मैले लोड प्याटर्न डिफाइन गरेको थिएन तपाईँलाई। अब जस्तै हेर्नु है, लोड प्याटर्न डिफाइन गर्दा यो कुरा त हामी गराउनुलाई एकैछिनमा होइन। अहिलेको लागि हेर्नु त मैले यहाँ लाइभ लोड डिफाइन गरेको छु, तर लाइभ लोड ग्रेटर देन 3 लेस देन 3 राखेको छैन, रुफ लाइभ लोड राखेको छैन। यो कुराहरू मैले राख्नुपर्छ कि किन भन्दाखेरि बुझ्नुभयो। अब चाहिँ यो कुरा तपाईँलाई बुझ्न इजी होला। जस्तै होइन, यो आइएस कोडले र एनबिसी कोड दुइटैले होइन, एनबिसीमा पनि गरेर हेर्दा हुन्छ तपाईँहरूले है। अनि आइएस कोडमा तपाईँहरूले थ्योरीमा पढ्नु यदि भेट्टाएन भने मलाई भन्नु, म खोजेर हेल्प गरिदिन्छु तपाईँहरूलाई है। जस्तै यसमा गएर तपाईँहरूले हेऱ्यो भने यो चाहिँ एनबिसी कोड होइन। एनबिसीमा पनि उसले एउटा टेबल दिएको छ, त्यो टेबलमा गएर उसले हामीलाई के भनेको छ भन्दाखेरि एकैछिनमा अब हामीले होइन फर्स्टमा एनबिसी कोडको यो एनबिसी कोडमा चाहिँ माथितिरै फर्स्ट पेजतिरै छ हामीलाई होइन। अब तपाईँहरूले यो अलिअलि थ्योरीहरू छ, अलिअलि थ्योरीहरू सकेपछि तपाईँहरूले यदि हेर्नुभयो भने उसले यहाँनिर के लेखेको छ भन्दाखेरि अब हामीले कति पर्सेन्ट कन्सिडर गर्ने त भनेर उसले यहाँ लेखेको छ हेर्नु त। सिस्मिक वेट क्यालकुलेसन, यो सिस्मिक वेट भनेको डब्लु है। लास्टमा गएर मैले भिभी क्यालकुलेट गर्ने, भिभी भनेको बेसियर क्यालकुलेट गरेपछि बल्ल मैले अर्थक्वेक लोड क्यालकुलेट गर्नुहुन्छ। अर्थक्वेक लोड क्यालकुलेट गर्ने बेलामा हामीलाई सिस्मिक वेट भन्ने कुरा इम्पोर्टेन्ट छ। सिस्मिक वेट भनेको कुनै पनि बिल्डिङको कति लोडमा अर्थक्वेक लोड लागिरहेको छ, सिस्मिक वेट होइन। अर्को वेट सेल्फ वेट क्यालकुलेट गर्दा जहिले पनि लाइभ लोड पनि 100%, डे लोड पनि 100% क्यालकुलेट गरेर भर्टिकल लोड निकाल्छौँ हामीले। तर हामीले अर्थक्वेक लोड निकाल्ने बेलामा, किनकि अर्थक्वेक लोड निकाल्ने बेलामा यदि मैले लाइभ लोडलाई 100% लिएँ भने यो बिल्डिङ इकोनोमिकल हुँदैन। त्यही भएर हामीले के गर्छौँ, डेड लोडलाई त 100% लिन्छौँ किनकि यो बिल्डिङमा जहिले छ, तर लाइभ लोडलाई 100% लिँदैनौँ। रुफमा हामीले लाइभ लोडलाई निल लिन्छौँ। त्यो भनेको अर्थक्वेक आउँदाखेरि छतमा मान्छे हुने प्रोबेबिलिटी कम छ, ल 0 होइन। त्यसपछि 3 किलोन्युटन 3 किलो पास्कल भनेको यो हामीले अबभ 3 किलो पास्कल, त्यो भनेको 3 किलोन्युटन, बुझ्नुहुन्छ, किलो पास्कल भनेको किलोन्युटन पर मिटर स्क्वायर नै हो। भने मैले 3 किलोन्युटन पर मिटर स्क्वायर भन्दा ठुलो लाइभ लोड आयो भने चाहिँ 50% कन्सिडर गर्नुपर्छ। त्यो भनेको जस्तै यो स्ल्याबमा 3 किलोन्युटन पर मिटर स्क्वायरको लाइभ लोड छ भने मैले अर्थक्वेक लोड क्यालकुलेट गर्ने बेलामा किनकि यो स्ल्याबमा अलिकति ठुलो लोड छ, यसलाई मैले बडी फ्याक्टर सेफ्टी दिनु पर्यो भने यो 3 किलोन्युटन पर मिटर स्क्वायरको 50% भने 1.5 किलोन्युटन पर मिटर स्क्वायर चाहिँ सिस्मिक वेट क्यालकुलेसनको लागि मैले लाइभ लोड कन्सिडर गर्नु पर्यो होइन। त्यस्तै गरी यो स्ल्याबमा सपोज 3 भन्दा सानो अथवा 3 अप टु एन्ड इन्क्लुडिङ 3 हो है। अब यहाँ इन्क्लुडिङ लेखेको छैन तर हो होइन। अप टु एन्ड इन्क्लुडिङ 3 चाहिँ 25 किलोन्युटन 25% भनेपछि यो पर्सेन्टेजको कुरा भनेको मैले 100% युज गर्नुको सट्टा मैले 3 भन्दा सानो भनेको एउटा स्ल्याब छ, त्यो स्ल्याबमा 3 भन्दा सानो लाइभ लोड आइरहेको छ, त 3 आइरहेछ भने त्यो स्ल्याबमा चाहिँ मैले अर्थक्वेक लोड क्यालकुलेट गर्दाखेरि मात्र 25% मात्र लाइभ लोड कन्सिडर गर्दा हुन्छ है। किनकि अर्थक्वेक आउँदाखेरि यो फुल यो स्ल्याबको जति लाइभ लोड रेजिस्ट गर्ने क्यापासिटी छ त्यति नै मान्छे यही रुममा हुने चान्सेस कम छ। त्यो रिजनले गर्दा है। अब त्यही भएर 25% 50% निल भन्छ हो। यही कुरालाई एडजस्ट गर्नको लागि हामीले लाइभ लोड डिफाइन गर्दा 3टा खालको लाइभ लोड डिफाइन गर्नु पर्यो कि। एउटा चाहिँ लाइभ लोड, अब यो लाइभ लोडलाई मोडिफाई गर्दा हुन्छ ल। यो यहाँ जुन लाइभ लोड छ नि, यो लाइभ भन्ने लाइभ लोड, यसलाई चाहिँ मोडिफाई गर्ने। लाइभमा गएर लाइभ लोड लेस देन इक्वल टु 3 है। यो भनेको एउटा लाइभ लोड हो, त्यसलाई मैले मोडिफाई गर्छु है। अब हेर्नु त, लाइभ लोड लेस देन इक्वल टु 3 भनेर एउटा लाइभ लोड आयो। त्यस्तै गरी लाइभ लोड ग्रेटर देन 3 भनेर अर्को लाइभ लोड आउँछ। यो चाहिँ जस्ट नाम मात्र दिएको है। अब यहाँ नाम दिएर के हुनेवाला छैन, पछि हामीले फेरि एडजस्ट गर्नुपर्छ। तर हामीले यहाँ नाम दिने बेलामा चाहिँ एउटा लाइभ लोड लेस देन इक्वल टु 3, एउटा लाइभ लोड ग्रेटर देन 3। लाइभ लोड ग्रेटर देन 3 किन भन्दाखेरि मैले यदि लाइभ लोड ग्रेटर देन 3 रहेछ भने 50% कन्सिडर गर्नुपर्छ सिस्मिक वेट क्यालकुलेट गर्दा है। अर्को भनेको रुफ लाइभ लोड। अब मैले यो रुफ लाइभ लोड भनेको पनि यसको टाइप चाहिँ लाइभ लोड नै हो है, सेम है। यसको टाइपमा लाइभ लोड नै राख्ने। अनि सेल्फ वेट मल्टिप्लाई 0। अब मैले यो रुफ लाइभ लोड किन डिफाइन गरेँ भने रुफ लाइभ लोड भनेको पनि रुफमा चाहिँ लोड 0 कन्सिडर गर्नु छ कि, बुझ्नुहुन्छ। त्यसले गर्दा मैले रुफ लाइभ लोड भनेर नयाँ लोड आयो हो। अब तपाईँहरूले के गर्नु पर्यो, डेड लोडहरू भनेको डेड लोड एउटा डेड भइहाल्यो। अरू बाँकीको सबै सुपर डेड लोड भनेको वाल लोड, फ्लोर फिनिस, वाटर ट्याङ्क लोड, स्टेयरकेस लोड, अरू पनि कुनै तपाईँहरूलाई आउँछ भने त्यो लोड पनि सबै सुपर डेड भनेर लगाउनुहुन्छ। अब लाइभ लोड डिफाइन गर्दा चाहिँ तपाईँले 3टा खालको लाइभ लोड डिफाइन गर्नु पर्यो। एउटा लाइभ लोड लेस देन इक्वल टु 3, अर्को भनेको लाइभ लोड ग्रेटर देन 3, अर्को भनेको रुफ लाइभ लोड। अब यो हामीले 3टा डिफाइन गर्नुको पछाडिको रिजन त बुझ्नुभयो होला। किनकि अब मैले अहिले सिस्मिक मास क्यालकुलेट गर्न आइरहेको छु। सिस्मिक मास क्यालकुलेट गर्दा यो ठाउँमा हाम्रो
छ है, जस्तै अब अप टु 3 किलो पास्कल अबभ अनि फर रुट हो, यो चाहिँ हामी पर्सेन्टेजमा यसरी क्याल्कुलेट गर्नुपर्छ। त्यसले गर्दा मैले 3टा खालको लाइभ लोड डिफाइन गरेँ। अब यो 3टा लाइभ लोड किन डिफाइन गरेँ भनेर तपाईँहरूले बुझ्नुभयो होला है। अब यो गरिसकेपछि हेर्नु त, मैले अर्को कुरा भनेको मसँग यहाँ टाइम पिरियड क्याल्कुलेसन छ है। अब यो टाइम पिरियड जस्तै मैले यो भिबी क्याल्कुलेट गरेँ एएच इन्टु डब्लु। अब डब्लुको क्याल्कुलेसन तपाईँहरूले बुझ्नुभयो होला है। डब्लुको क्याल्कुलेसन भनेको एकदम सजिलो छ, जस्ट डेड लोड प्लस लाइभ लोड हो। डेड लोड प्लस अब यदि मेरो लाइभ लोड चाहिँ कति भन्दाखेरि 25%, 50% अथवा निल, कि त 25% अफ द लाइभ लोड, कि त 50% अफ लाइभ लोड, कि त नलिने। जस्तै रुफमा छ भने नलिने, यदि मेरो फर्स्ट फ्लोरमा हो भने अनि त्यो स्ल्याबमा 2 किलोन्युटन पर मिटर स्क्वायर लोड लागिरहेछ भने त्यसको 50%, अनि यदि त्यो चाहिँ अब डब्लुको क्याल्कुलेसन हो। क्याल्कुलेसन तपाईँहरूले आउनु पर्दैन, जस्ट कसरी भइरहेछ भनेर अन्डरस्ट्यान्ड मात्रै गर्नुपर्छ ल। यो क्याल्कुलेसन इराप्स आफै गर्छ, हामीले जस्ट किनकि हामीलाई पछि एनबिसी कोडबाट फेरि डिफाइन गर्नु छ, त्यो रिजनले गर्दा हामीले यो प्रोसेस अन्डरस्ट्यान्ड गर्यो भने हामीलाई डिफाइन गर्न सजिलो हुन्छ। अब हेर्नु त, मलाई एएच क्याल्कुलेट गर्नु पऱ्यो ल। एएच इन्टु डब्लु हो नि त। अब डब्लुको क्याल्कुलेसन हामीले बुझ्यौँ, अब हामीलाई एएच क्याल्कुलेट गर्नु छ। एएच भनेको चाहिँ बेस सेयर कोफिसिएन्ट हैन। अब बेस सेयर कोफिसिएन्ट क्याल्कुलेट गर्दाखेरि मलाई टाइम पिरियड चाहिन्छ के, त्यसले गर्दा अब म टाइम पिरियड चाहिँ अहिले नै डिस्कस गर्छु, यही पेजमा छ त्यही भएर है। हेर्नु त, यहाँनिर उसले मलाई टाइम पिरियडको भ्यालुजहरू दिइरहेछ यसरी है। अब यो टाइम पिरियड, यो तलको टाइम पिरियड भनेको स्टिल फ्रेम बिल्डिङको लागि हो, भनेपछि स्टिल डिजाइन गर्यो भने तपाईँहरूले यो टाइम पिरियड युज गर्नुहुन्छ। अहिले हामीले आरसिसी डिजाइन गर्न लागेको छौँ भने यो टाइम पिरियड युज गर्छौँ। तपाईँहरूले म्यासनरी डिजाइन गर्नुभयो भने उताको यो माथिको अर्कोवाला फर्मुला युज गर्नु, यो फर्मुला है। अब अहिलेको लागि हामीले टाइम पिरियड क्याल्कुलेसनमा यो फर्मुला युज गर्छौँ। टाइम पिरियड भनेको 0.075, हाइट अफ द बिल्डिङको पावर 0.75 है। यो एच भनेको हाइट अफ द स्ट्रक्चर अथवा हाइट अफ द बिल्डिङ हो है। अब तपाईँहरूले यो हाइट अफ द बिल्डिङ युज गरेर आरसी फ्रेम बिल्डिङको लागि टाइम पिरियड निकाल्न सक्नुहुन्छ। यो फर्मुला तपाईँहरूलाई थाहा हुनु पऱ्यो। यो फर्मुला चाहिँ अब लेखेर राख्नु, अरू फर्मुला अहिलेसम्म गरेको अरू फर्मुला नेसेसरी छैन, यो फर्मुला नेसेसरी छ। टाइम पिरियड भनेको 0.075, हाइट अफ द बिल्डिङको पावर 0.75 है त। यो फर्मुला अब हामीलाई इम्पोर्टेन्ट छ, हामी लेख्छौँ। अब यो फर्मुला हामीलाई थाहा भयो है। अब यदि यो फर्मुला थाहा छ भने अब टाइम पिरियड हामीले क्याल्कुलेट गर्न सक्छौँ, सजिलो छ, किनकि बिल्डिङको हाइट त हामीले इजिली क्याल्कुलेट गर्न सक्छौँ हो। अब फर्स्टमा चाहिँ यहाँ रेस्पोन्स रिडक्सन फ्याक्टर छ है। अब योभन्दा अगाडि पहिला एएचको फर्मुला हेर्नु कि अब चाहिँ हामीलाई के चाहियो भने, अब एएच भनेको बेस सेयर कोएफिसिएन्ट हामीले क्याल्कुलेट गर्न जाने भने हामीले अर्थक्वेक लोड क्याल्कुलेट गर्न सक्छ। अब यो अर्थक्वेक लोडको क्याल्कुलेसन पुरै तपाईँहरूलाई आउनु पर्दैन हातले क्याल्कुलेट गर्न, त्यही भएर अहिलेको लागि जस्ट हामीलाई थोरै मात्र आइडिया भएको छ है। अब तपाईँहरूले हेर्नु त, अर्थक्वेक लोड क्याल्कुलेसन भनेर हामीसँग कुनै ठाउँमा हुन्छ है। अब आज चाहिँ म तपाईँहरूलाई त्यो फर्म, जस्तै अब हामीले फर्स्टमा के गर्न लागिरहेछौँ भन्दाखेरि मैले कुनै एउटा बेस सेयर कोएफिसिएन्ट क्याल्कुलेट गर्न लागिरहेको छु है। अब बेस सेयर कोएफिसिएन्टको क्याल्कुलेसनको लागि मलाई यो फर्मुला चाहियो कि बेस सेयर कोएफिसिएन्ट भनेको एएच हो हैन। बीबी भनेको बेस सेयर भनेको एएच इन्टु डब्लु, सिस्मिक वेट इन्टु बेस सेयर कोएफिसिएन्ट। अब मैले बेस सेयर कोएफिसिएन्ट क्याल्कुलेट गरेँ भने मेरो सबै कुरा क्याल्कुलेट हुन्छ। बेस सेयर कोएफिसिएन्ट क्याल्कुलेट गर्दा हुन्छ Z/2 I/R SA/G यस्तो फर्मुला छ हैन। अब यो फर्मुला युज गरेर चाहिँ मैले एएच क्याल्कुलेट गर्न सक्छु। अब एएच पनि इटाइप्सले आफै क्याल्कुलेट गर्छ अहिलेको लागि, त्यही भएर हामीलाई सजिलो हुन्छ कि। अब जेड भनेको जोन कोएफिसिएन्ट, आई भनेको इम्पोर्टेन्स फ्याक्टर, आर भनेको रेस्पोन्स रिडक्सन फ्याक्टर। अब तपाईँहरूले के याद गर्नु पर्यो भने यो फर्मुला तपाईँलाई याद हुनु परेन, के थाहा हुनु पर्यो, यो जे यसको न्युमेरेटरमा छ नि यो कुराहरूसँग एएच डाइरेक्टली प्रोपोर्सनल छ भने एएच जति ठुलो आयो त्यति ठुलो हाम्रो अर्थक्वेक लोड पनि आउँछ के। भनेपछि मेरो जोन कोएफिसिएन्ट जति ठुलो लिए मैले त्यति ठुलो अर्थक्वेक लोड लिइरहेको छु। आईको भ्यालु इम्पोर्टेन्स फ्याक्टर जति ठुलो लियो, जस्तै मैले हस्पिटल बिल्डिङ बनाएँ भने त्यसलाई बढी इम्पोर्टेन्स दिन्छु मैले, अनि 1.5 इम्पोर्टेन्स फ्याक्टर राख्छु हैन। अब इम्पोर्टेन्स फ्याक्टर मैले इन्क्रिज गर्दाखेरि मैले अर्थक्वेक लोडको भ्यालु इन्क्रिज गरेर हो। मैले अर्थक्वेक लोडको भ्यालु इन्क्रिज गरेँ भने मेरो बिल्डिङ ठुलो साइजको आउँछ, अनइकोनोमिकल आउँछ। अब SA/G भनेको स्पेक्ट्रल एक्सेलरेसन। अब SA/G को भ्यालु पनि मैले इन्क्रिज गरेँ भने योसँग डाइरेक्टली प्रोपोर्सनल छ नि त। अरू सब कुरासँग डाइरेक्टली प्रोपोर्सनल छ नि त। जेडसँग पनि डाइरेक्टली प्रोपोर्सनल छ, आईसँग पनि डाइरेक्टली प्रोपोर्सनल छ, SA/Gसँग पनि डाइरेक्टली प्रोपोर्सनल छ है। इन्भर्सली प्रोपोर्सनल भनेको आरसँग मात्र छ के। भनेको रेस्पोन्स रिडक्सन फ्याक्टरले चाहिँ मैले अर्थक्वेक घटाइरहेको छु, अरू सबै फ्याक्टरले मैले अर्थक्वेक इन्क्रिज गरिरहेको छु भने यसको भ्यालु जति ठुलो आयो त्यति ठुलो अर्थक्वेक आउँछ। जस्तै जेडको भ्यालु जति ठुलो लियो त्यति ठुलो अर्थक्वेक आउँछ, आईको भ्यालु जति ठुलो लियो त्यति ठुलो अर्थक्वेक आउँछ, SA/Gको भ्यालु जति ठुलो लियो त्यति ठुलो अर्थक्वेक आउँछ। तर आरको भ्यालु जति ठुलो लियो त्यति कम अर्थक्वेक आउँछ के, त्यस्तो हुन्छ है। अब यो कुरा हामीलाई थाहा हुनु पर्यो। अब जेड भनेको के हो, आर भनेको के हो, आई भनेको के हो हैन। यो कुराहरू भनेको सजिलो छ। तपाईँले जेड क्याल्कुलेट गर्दा उसले इन्डियालाई 4वटा जोनमा डिभाइड गरेछ। जति धेरै इन्टेन्सिटीको अर्थक्वेक आयो
त्यति धेरै सिभियर हुन्छ हैन। अब जेडको भ्यालु त्यति ठुलो छैन त, 0.36 भनेको सबैभन्दा ठुलो भ्यालु। अब हामीले डिजाइन गर्दा 0.36 लिएर डिजाइन गर्छौँ कि त्यो भनेको जस्तै अघि मैले लोड प्याटर्न डिफाइन गर्ने बेलामा अब चाहिँ म गर्छु ल। जस्तै अघि मैले यो ठाउँमा गएर लोड प्याटर्न डिफाइन गर्ने बेलामा यो हैन ल, अर्को फाइल रहेछ। जस्तै मैले यहाँ गएर लोड प्याटर्न डिफाइन गर्ने बेलामा हेर्नु त मैले यो अर्थक्वेक लोडको EX जुन छ यसलाई मोडिफाई गरेँ पहिला है। मोडिफाई गरेपछि y डिरेक्सनको हटाइदिएँ, x डिरेक्सनमा मात्र राखेँ। अनि यहाँ उसले मैले z को भ्यालु सोधिरहेको थियो, यो z को भ्यालु लिने बेलामा मैले 0.36 भ्यालु लिएँ। यो बुझ्नुभयो, 0.36 भनेको जोन 5 को लागि आउने म्याक्सिमम भ्यालु हैन। त्यसपछि उसले मलाई सोइल टाइप सोध्छ। अब यो चाहिँ यो भनेको उसले एसए/जी क्याल्कुलेट गर्न खोज्छ है। भनेको जस्तै यो एसए/जी को भ्यालु भनेको सोइल टाइपमा डिपेन्ड गर्छ के। रकी सोइल, हार्ड सोइलको लागि यति आउँछ, अनि मिडियम सोइलको लागि यो फर्मुला छ, अनि सफ्ट सोइलको फर्मुला छ। फर्मुला युज गरे पनि यो टेबल अथवा यो ग्राफ युज गरे पनि एउटै कुरा हो हैन। जस्तै हार्ड सोइल तपाईहरुले टाइप 1 सोइल लिदियो भने त्यो हार्ड सोइल भयो हैन। अब हार्ड सोइलको लागि डिजाइन गर्यो भने तपाईहरुले के हुन्छ, बिल्डिङ बडी सेफ आउँछ के। तर त्यो बडी सेफ बिल्डिङ भनेको डिजाइनमा सेफ्टीलाई अज्युम गरेर गर्यो भने कन्स्ट्रक्सनमा चाहिँ रिस्की भयो भने अब हामीले टाइप 2 सोइल जेनरली जबसम्म सोइल टेस्ट गर्दैन, सोइल टेस्ट गर्ने भनेको सोइल टेस्ट गर्यो भने बियरिङ क्यापेसिटी आउँछ सोइलको। बियरिङ क्यापेसिटी आयो भने हामीले त्यो सोइल टाइप 1 हो कि टाइप 2 हो कि टाइप 3 हो छुटाउन सक्छौँ। तर बियरिङ क्यापेसिटी नभएसम्म हामीले छुटाउन सक्दैनौँ के। त्यो रिजनले गर्दा जहिले पनि हामीले मिडियम सोइल अज्युम गर्ने हो है। अब किनकि रेसिडेन्सियल बिल्डिङमा जेनरली सोइल टेस्ट गर्दैन हैन। त्यसले गर्दा अब हामीले मिडियम सोइल अज्युम गर्ने अनि यो युज गरेर डिजाइन गर्ने। हेर्नु त एसए/जी को भ्यालु 2.5 कन्स्ट्यान्ट छ, 0.55 टाइम पिरियडसम्म है। त्यो भनेको यहाँ हेर्नु त यो चाहिँ तल टाइम पिरियडको भ्यालु छ, यतापट्टि चाहिँ एसए/जी को भ्यालु छ है। अब मेरो हेर्नु त टाइम पिरियडको भ्यालु यो मिडियम सोइलको लागि टाइम पिरियडको भ्यालु 0.55 नपुगेसम्म मेरो टाइम पिरियड यो एसए/जी को भ्यालु कन्स्ट्यान्ट छ 2.5 मा। भनेको मेरो बिल्डिङको हाइट 4 तला 5 तला नभएसम्म मेरो जहिले पनि 2.5 नै आउँछ क्या एसए/जी को भ्यालु। अब मेरो 5 तला कटेर 6 तलाको बिल्डिङ आउन थाल्यो भने बल्ल एसए/जी को भ्यालु घट्न थाल्छ है। एसए/जी को भ्यालु घट्नु भनेको हाम्रो लागि राम्रो कुरा हो, किनकि एसए/जी को भ्यालु घट्यो भने अर्थक्वेकको भ्यालु पनि घट्छ, किनकि एसए/जी सँग एएच डाइरेक्टली प्रोपोर्सनल छ। भनेपछि मेरो 6 तलाको बिल्डिङको लागि मेरो लागि त फाइदा हो, केही फरक परेन, किन यो हिसाबले चाहिँ फाइदा हुन्छ है। अब त्यो त बुझ्नुभयो। यो कुरा पछि हामी मोडल गर्दा याद गरौँला हैन। तर एसए/जी को क्याल्कुलेसन चाहिँ यहाँबाट हुन्छ। अब मैले टाइप 2 सोइलको लागि एउटा कुनै टाइम पिरियड निकाल्छु। टाइम पिरियड भनेको अघि तलको फर्मुलाबाट है 0.075 हाइट अफ द बिल्डिङको पावर 0.75 युज गरेर मैले यो बिल्डिङको टाइम पिरियड आइसकेपछि त्यो टाइम पिरियडको लागि चाहिँ एसए/जी को भ्यालु कति छ त भनेर कि त यो ग्राफबाट निकाल्छु, कि त यहाँ फर्मुला दिएको छ मिडियम सोइलको लागि एसए/जी भनेको कि त 2.5 कि त 1.36/t। त्यो भनेको 0.55 भन्दा ठुलो आयो भने 1.36/t गर्छु, अनि त्योबाट मैले टाइम पिरियड आउँछ मलाई। आई मिन टाइम पिरियड मैले तल क्याल्कुलेट गरेँ भने टाइम पिरियडको आधारमा मैले एसए/जी को भ्यालु निकाल्न सक्छु है। अब यहाँबाट एसए/जी पनि आयो। अब एएच भनेको z/2 I/r एसए/जी। अब एसए/जी को भ्यालु पनि हामीलाई थाहा छ यहाँबाट 2.5। त्यस्तै गरी मलाई z को भ्यालु पनि थाहा छ 0.36 है। अब इट्याप्सले चाहिँ हेर्नु त एसए/जी क्याल्कुलेट गरेर तपाईले सोध्यो के। अब किनकि उसले एसए/जी क्याल्कुलेट गर्छ, उसले के सोध्यो सोइल कुन टाइपको हो भने टाइप 2। अब टाइप 2 राख्यो भने अनि मैले यहाँ टाइम पिरियड पनि दिए भने इट्याप्स चाहिँ क्याल्कुलेट गर्न सक्छ। अब टाइम पिरियड चाहिँ म युजर डिफाइन जहिले पनि युजर डिफाइन गर्नु है। यो भनेको टाइम पिरियड भनेको तपाईले चेन्ज गर्नुपर्ने कुरा हो। टाइम पिरियड भनेको प्रोग्रामलाई क्याल्कुलेट गर्न दियो भने उसले कहिलेकाहीँ गलत क्याल्कुलेट गर्छ भने हामी राइट क्याल्कुलेट गर्ने। 0.075 यो भनेको इन्टु यो फर्मुला थाहा भयो कहाँ छ, 0.075 इन्टु हाइट अफ द बिल्डिङको पावर 0.75। अब कति तलाको बिल्डिङ हो, जस्तै हाम्रो बिल्डिङको हाइट अहिले हेर्नु त यहाँ 12 मिटर आइरहेछ, किनकि मैले 3 मिटरको हाइट लिएको थिएँ हैन। सपोज मानौँ मेरो बिल्डिङ चाहिँ 3 तलाको थियो। 3 तलाको बिल्डिङ भयो भने 8.62 मिटर हुन्छ है। 8.62 मिटरको लागि मैले यसको पावर, अब यो बिल्डिङको हाइट कसरी हेर्ने भन्ने कुरा त हामी सिक्छौँ हैन। यो टाइम पिरियड क्याल्कुलेसन बिस्तारै सिकौँला हैन। तर अहिलेको लागि हामीले के गर्यौँ भने यसको पावर चाहिँ यो 8.62 को पावर 0.75 यो भनेको अब तपाईले अर्कै ठाउँमा क्याल्कुलेट गर्दा पनि हुन्छ, यसले नि क्याल्कुलेट गरिदिन्छ है। यो गर्दा 0.377 आउँछ। अनि तपाईहरुले अब 3 तलाको बिल्डिङ गर्यो भने हाम्रो टाइम पिरियडको भ्यालु चाहिँ 0.377 है। भने यसरी हामीले क्याल्कुलेट गरेर यहाँनिर बिल्डिङको टाइम पिरियड राख्न सक्छौँ है। अब यो टाइम पिरियड पनि थाहा छ, सोइल टाइप पनि थाहा छ। सोइल टाइप र टाइम पिरियड दुवै थाहा छ भने इट्याप्स चाहिँ तपाईहरुलाई एसए/जी को भ्यालु आफै क्याल्कुलेट गर्छ है। अब त्यस्तै गरी उसले मलाई इम्पोर्टेन्स फ्याक्टर सोध्यो। अब मैले यहाँनिर गएर इम्पोर्टेन्स फ्याक्टर इनपुट गरेँ भने यहाँ हेर्नु त मैले यो ठाउँमा गएर इम्पोर्टेन्स फ्याक्टर इनपुट गरिदिएँ भने यहाँ गएर अब मैले इम्पोर्टेन्स फ्याक्टर इनपुट गरेँ भने अब सबै एएच को क्याल्कुलेसन इट्याप्सले गर्न सक्छ है। इम्पोर्टेन्स फ्याक्टर यहाँनिर दिएछ
इम्पोर्टेन्स फ्याक्टर र रेस्पोन्स रिडक्सन फ्याक्टर बच्यो होइन। अब इम्पोर्टेन्स फ्याक्टर यहाँ गएर हेऱ्यो भने त मेरो रेसिडेन्सियल बिल्डिङको लागि मैले 1 लिन सक्छु। अब मेरो अरू बिल्डिङ भनेको इम्पोर्टेन्ट एन्ड कम्युनिटी बिल्डिङ जस्तै हस्पिटल, स्कुल, मोनुमेन्टल स्ट्रक्चर्सहरूको लागि 1.5 लिनु पर्यो भने मैले 1.5 लिँदाखेरि यो बिल्डिङ अझै सेफर भन्छ कि, बुझ्नुभयो? स्कुल बनायो भने हामीले सेफर भनेर छौँ किनकि मैले त्यसलाई बढी इम्पोर्टेन्स दिएर इम्पोर्टेन्स फ्याक्टर इन्क्रिज गरेको छु। इम्पोर्टेन्स फ्याक्टर इन्क्रिज गऱ्यो भने अर्थक्वेक लोडको भ्यालु इन्क्रिज भयो। त्यो इन्क्रिज हुँदाखेरि मेरो बिल्डिङ मोर बलियो आउँछ होइन। त्यसरी अब हामीले यो गर्न सक्छौँ है। अब यो इम्पोर्टेन्स फ्याक्टरको भ्यालु किनकि मैले रेसिडेन्सियल बिल्डिङ डिजाइन गरेको छु त्यसले गर्दा मैले यहाँनिर इम्पोर्टेन्स फ्याक्टरको भ्यालु 1 राखेँ। यो बुझ्नुभयो है। अब त्यसपछि मैले यो सबै कुराहरू इनपुट गरेँ। अब मैले रेस्पोन्स रिडक्सन फ्याक्टर इन्क्लुड गर्न बाँकी छ। अब यो रेस्पोन्स रिडक्सन फ्याक्टर इन्क्लुड गर्ने बेलामा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यहाँनिर हेर्नु त उसले मलाई रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालुजहरू पनि एउटा टेबलमा गएर दिएको छ है। त्यो टेबलमा गएर तपाईँहरूले अब रेस्पोन्स रिडक्सन फ्याक्टर इन्क्लुड गर्ने बेलामा तपाईँहरूले के गर्नु भन्दाखेरि यो बिल्डिङ चाहिँ जस्तै हेर्नु त अर्डिनरी अब हामीले अरू खालको बिल्डिङ भन्दा पनि हामीले स्टिल स्ट्रक्चरहरू डिजाइन गरेको होइन। अहिले हामीसँग यो दुईवटा अप्सन छ कि बिल्डिङ फ्रेम सिस्टममा, कि त हाम्रो अर्डिनरी आरसी मोमेन्ट रेजिस्टिङ फ्रेम, आरसी भनेको रिइन्फोर्स कङ्क्रिट, कि त स्पेसल आरसी मोमेन्ट रेजिस्टिङ फ्रेम, दुईवटा अप्सन छ। कि त रेस्पोन्स रिडक्सन 3 हुन्छ कि त 5 हुन्छ नर्मली है। भनेको तपाईँले कोड फलो गरेर डिजाइन गर्न पाएको छैन, तपाईँले IS 456 फलो गरेर एउटा बिल्डिङमा रिइन्फोर्समेन्ट हाल्नुभयो भने त्यो स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम भन्छ। त्यो भयो भने तपाईँले 3 राख्नु पर्नुभयो। त्यो भनेको बिल्डिङ अलरेडी डक्टाइल छ, तपाईँले रिइन्फोर्समेन्ट त प्रोभाइड गर्नुभयो, रिइन्फोर्समेन्ट प्रोभाइड गर्न पाएको छैन, त्यो बिल्डिङ अभियसली डक्टाइल भयो। जस्तै अनरिइन्फोर्स्ड बिल्डिङ भन्दा अनरिइन्फोर्स्ड बिल्डिङमा जुन हामीले रेस्पोन्स रिडक्सन राखिरहेको छ नि त्यसको कम्पेरिजनमा तपाईँले यदि रिइन्फोर्स्ड बिल्डिङ बनायो भने डेफिनेटली तपाईँले त्यो बिल्डिङ बढी डक्टाइल छ भनेर त थाहा हुन्छ तपाईँहरूलाई। मेरो बिल्डिङ बढी डक्टाइल छ भने मैले अर्थक्वेकको रेस्पोन्स घटाउन पाउँछु कि हो। यो रेस्पोन्स हामीले घटाएको हो, यसले गर्दा यो मात्र डिनोमिनेटरमा छ, अरू सबैसँग डाइरेक्टली प्रोपोर्सनल छ, तर योसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल छ। त्यो भनेको मैले यो बिल्डिङमा जति डक्टिलिटी इन्क्रिज गरेँ मैले त्यति रेस्पोन्स कम लिइरहेको छु क्या अर्थक्वेकको हो। अब यहाँनिर हामीले घटाइरहेको छ, त्यही भएर अब तपाईँले साइटमा कन्स्ट्रक्सन गर्दाखेरि यो कुरामा सबैभन्दा बढी केयरफुल हुनु पऱ्यो किनकि यो भनेको हामीले घटाउने कुरा हो है। अब तपाईँहरूले साइटमा काम गर्दै हुनुहुन्छ भने अब M20 कङ्क्रिटको सट्टा तपाईँहरूको M20 कङ्क्रिटको सट्टा अब कहिलेकाहीँ त्यो रेसियो अलिअलि मिलेन, त्यो मिलेन भने ल ठिकै छ, त्यो भनेको कहिलेकाहीँ साइटमा कन्स्ट्रक्सन गर्दा केही हुन्छ होइन। तर अब कस्तो हुन्छ नि तपाईँहरू रड बान्ने बेलामा रड कसरी बानिरहेछ यो कुराहरू चाहिँ हामीले धेरै याद गर्नु पऱ्यो किनकि हामीले रेस्पोन्स रिडक्सन फ्याक्टर 5 लिएर अर्थक्वेकको रेस्पोन्स 20%, अर्थक्वेकको टोटल रेस्पोन्सको 20% मात्र रेस्पोन्स कन्सिडर गरिरहेछ भनेको डिभाइड बाई 5 गरेर हो नि त त्यो भनेको होइन। जस्तै अब तपाईँले त्यो गरिसकेपछि अब तपाईँहरूले यदि डक्टाइल डिटेलिङ राम्रोसँग गरेन भने हाम्रो बिल्डिङ विकर बन्छ। त्यो भएपछि अब साइटमा काम गर्दाखेरि हामीले सक्दो डक्टाइल डिटेलिङ फलो गर्न ट्राई गर्छौँ होइन। जस्तै हेर्नु त अर्डिनरी मोमेन्ट रेजिस्टिङ फ्रेम भनेको मैले IS 456 युज गरेर डिजाइन गरेको छु, तर तिनीहरूले डक्टाइल डिटेलिङ रिइन्फोर्समेन्टको कोडहरूको क्राइटेरिया मिट गरेर छैन। त्यो भनेको मैले IS 13920 को क्राइटेरिया राम्रोसँग फलो गरेको छैन, तर मैले IS 456 मात्र युज गरेर डिजाइन गरेको छु भने त्यो भनेको अर्डिनरी मोमेन्ट रेजिस्टिङ फ्रेम हो। त्यस्तो खालको भयो भने रेस्पोन्स रिडक्सन फ्याक्टर 3 मात्र लिन पाइन्छ होइन। त्यो गरेपछि बिल्डिङ अलिकति अनइकोनोमिकल हुन्छ। तपाईँहरूले स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम लियो भने तपाईँहरूले डक्टाइल डिटेलिङ कोडलाई राम्रोसँग फलो गर्नु पऱ्यो भन्न खोजेको भने अब यो डिजाइन गर्दा भन्दा नि कन्स्ट्रक्सन गर्दा अब मैले यहाँ 5 लिइसकेँ भनेपछि तपाईँहरूले अब साइटमा गएर कन्स्ट्रक्सन गर्ने बेलामा चाहिँ के इन्स्योर गर्नु पऱ्यो भने यो बिल्डिङ कन्स्ट्रक्सन गर्दाखेरि डक्टाइल डिटेलिङको कोड फलो भइरहेछ भनेर इन्स्योर गर्नु पऱ्यो। त्यो गर्छु भनेर हामीले यहाँनिर रेस्पोन्स रिडक्सन फ्याक्टर 5 लिइरहेछौँ है। यो बुझ्नुभयो? अब रेस्पोन्स रिडक्सन फ्याक्टर 5 अब मेरो स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम हो त्यसैले मैले 5 लिएँ। योसम्म तपाईँहरूलाई केही क्वेसन छ अहिले भर्खर गरेको कुरामा? कसैलाई केही क्वेसन छैन है? ल अब मैले ओके गरिदियो भने मेरो EX सक्यो। सेम वेमा मैले EY पनि गर्दा मिल्छ। EY-लाई पनि मैले मोडिफाई ल्याटरल लोड गर्छु, त्यसपछि मैले X डिरेक्सनको हटाइदिन्छु, Y डिरेक्सनको यतिकै राख्छु 0.055, 0.3621 अनि युजर डिफाइन गर्नु अनि 0.377। अब 3 तलाको बिल्डिङ भयो 0.377 जति हो त्यति है। यसरी मैले यो टेबल इनपुट गर्न सक्छु। यो गरेँ भने मेरो लोड प्याटर्नको डेफिनेसन सक्यो। यो चाहिँ मैले लोड प्याटर्नको डेफिनेसन IS कोडबाट गरेको है। अब IS कोडबाट मैले लोड प्याटर्नको म अब IS कोडबाट डेफिनेसन सबै सकाइदिइहाल्छु ल। अब MVC कोडबाट यो सक्यो भने टाइम बच्यो भने मात्र गर्छु है। ल यसलाई मैले ओके गरेँ। यो भनेको मेरो लोड प्याटर्नमा आउने सबै कुराहरू हो। यसमा तपाईँहरूले डेड लोड, लाइभ लोड अनि अर्थक्वेक लोड जे आउँछ सबै डिफाइन गरेर राख्नु पर्यो। यो राखिसकेपछि अब डिफाइनमा गएर मास सोर्स डिफाइन गर्नु है। अब यो मास सोर्स भन्ने कुरा चाहिँ सिस्मिक वेट, अब मैले अघि भर्खर तपाईँहरूलाई जसरी सिस्मिक वेटको क्यालकुलेसन गरेको थिएँ त्यही वेमा मैले मास सोर्स, अब यो मास सोर्स भनेर चाहिँ इटाको थाहा छैन क्या। अब मैले नाम त
दिएँ मैले लोड प्याटर्नमा गएर नाम दिइसकेँ लाइभ लोड लुफ लाइभ लोड ग्रेटर देन 3 लेस देन 3 यस्तो नाम दिएँ तर इटाप चाहिँ थाहा छैन कति पर्सेन्ट लिने के लिने हैन अब यो चाहिँ मैले बुझाइरहेको छु मास सोर्स के हो भनेर है अब यो मास सोर्स 1 चाहिँ यसलाई मोडिफाई गरिदिनु है डिफाइनमा जानु फेरि गर्छु ल डिफाइनमा जानु मास सोर्समा जानु मास सोर्समा गइसकेपछि यो मास सोर्सलाई मैले मोडिफाई गरेँ अब मोडिफाई गरेपछि हेर्नु त यहाँनिर एडिसनल मास अनि त्यसपछि सेल्फ मास अनि स्पेसिफाइड लोड अब तपाईँहरूले स्पेसिफाइड लोड प्याटर्न्समा क्लिक गऱ्यो भने बल्ल यो चलाउन पाइन्छ कि है भनेपछि म स्पेसिफाइड लोड प्याटर्न्समा क्लिक गर्छु तपाईँहरूको डिफल्टमा यो क्लिक लागेको हुँदैन हैन तपाईँहरूले यस्तो क्लिक गरेपछि यो चलाउन पाइन्छ है अब हेर्नु त एलिमेन्ट सेल्फ मास भनेर छ एलिमेन्ट सेल्फ मास र डेड लोड भनेको एउटै कुरा हो है जहिले पनि मैले के भनेको थिएँ भने तपाईँहरूलाई डेड लोड चाहिँ 100% लिने हो लाइभ लोड चाहिँ अर्थक्वेक लोड क्याल्कुलेसन गर्दाखेरि डेड लोड चाहिँ 100% लिने हो लाइभ लोड चाहिँ सिस्मिक वेट क्याल्कुलेसनमा 25% 50% निल कति हो त्यति लिनु पर्यो भने यो चाहिँ मास्टर्सबाट मैले दिने हो कि टाइप्स है जस्तै अब मैले मास्टर्स डिफाइन गर्दा यो स्पेसिफाइड लोड प्याटर्नमा क्लिक गरेँ अनि एलिमेन्ट सेल्फ पासमा क्लिक गरेँ है अब तपाईँले एलिमेन्ट सेल्फ पासमा क्लिक गर्यो भने यहाँ डेड लोड चुज गर्नु परेन कि किनकि मैले अब डेड लोड पनि यसरी गरेँ डेड लोड पनि 1 राखेँ एलिमेन्ट सेल्फ पास पनि क्लिक आयो भने के भयो दुईचोटि क्याल्कुलेट हुन्छ सेल्फ मास पनि क्याल्कुलेट हुन्छ फेरि डेड लोड पनि मैले गरेँ भने मेरो रङ भयो कि त तपाईँहरूले यसलाई टिक नलाउनु पर्यो अनि यहाँ 1 लेख्नु पर्यो हैन कि त तपाईँहरूले यसलाई टिक लाएर यहाँ 0 लेख्नु पर्यो कि जुन गर्दा पनि हुन्छ यसलाई टिक लाएर यहाँ 0 लेख्दा पनि हुन्छ यसलाई टिक नलाएर यहाँ 1 लेख्दा पनि हुन्छ यो 1 भनेको सेल्फ वेट मल्टिप्लाइलाई 100% 25% कति राख्ने 1 भनेको 100% है अब डेड लोडलाई 100% लि भनेर मैले यसरी डेड लोडलाई मैले 100% राख्न सक्छु हैन कि त मैले यहाँ डाइरेक्ट टिक लाएर यसलाई 0 राख्न सक्छु अब किन हामीले युनिफर्मिटी मेन्टेन गर्न सजिलो हुन्छ है त्यही भएर मैले एलिमेन्ट सेल्फ मासमा टिक नलाएर यहाँ 1 राखेको छु ल यो भनेको हामीलाई अन्डरस्ट्यान्ड गर्न सजिलो हुन्छ भन्ने मात्र हो अब तपाईँहरूले जहिले पनि गर्ने बेलामा यसलाई टिक नलाउनु अनि यसलाई 1 राख्नु है अब मेरो के भयो मास सोर्स डिफाइन गर्दा मैले एलिमेन्ट सेल्फ मासमा टिक लाए यो चाहिँ बुझेन सर एकचोटि फेरि चाहिँ सर यस्तो हो कि अब यो भनेको मास सोर्स भनेको चाहिँ मैले सिस्मिक वेट क्याल्कुलेट गर्न लागिरहेको छु सिस्मिक वेट भनेको डेड लोड प्लस लाइभ लोड हैन अब डेड लोड प्लस लाइभ लोड भनेको सिस्मिक वेट हो सिस्मिक वेट क्याल्कुलेसनमा डेड लोड चाहिँ मैले 100% लिनुपर्छ अघि भर्खर कोडमा हेरेको थिएँ नि हामीले W1 लिँदाखेरि W1 भनेको डेड लोड प्लस X% अफ लाइभ लोड अब डेड लोड भनेको जहिले पनि 100% हुन्छ यो बिल्डिङमा अर्थक्वेक आउँदाखेरि यो वाल यही हुन्छ यो बिम यही हुन्छ कोलम यही हुन्छ फ्लोर फिनिसिङ यही हुन्छ म चाहिँ नहुन पनि सक्छु भने लाइभ लोड चाहिँ हामीले 100% लिनु पर्दैन डेड लोड चाहिँ हामीले 100% लिनुपर्छ अर्थक्वेक आउँदाखेरि है अरू बेला होइन अब अर्थक्वेक लोड क्याल्कुलेट गर्ने बेलामा मास सोर्स चाहिन्छ त्यही भएपछि मैले मास सोर्स भनेको सिस्मिक वेट क्याल्कुलेसनमा मास सोर्सको भ्यालु कति लिने भनेर सोधिरहेको थिएँ कि अनि मैले डेड लोडलाई 100% चुज गरेँ होइन त्यस्तै गरी लोड प्याटर्नमा गएर वाल लोडलाई पनि म 100% राख्छु कि किनभने यो डेड लोड भनेको चाहिँ सेल्फ मास हो सेल्फ वेट हो अब तपाईँले यहाँ डेड लोडलाई पनि 100% लिएर यहाँ सेल्फ मासमा टिक लगायो भने गलत भयो कि दुईचोटि हुन्छ क्या अब सेल्फ मास पनि क्याल्कुलेट हुन्छ मास सोर्समा फेरि डेड लोड पनि क्याल्कुलेट हुन्छ त्यो भएपछि एउटै कुरा दुईचोटि क्याल्कुलेट हुन्छ त्यसले गर्दाखेरि हाम्रो एरर आउँछ त्यो भएर हामीले सेल्फ मासमा टिक लाएन सेल्फ मासमा टिक नलाएर यहाँ डेड लोडलाई 100% लियो भने एउटै कुरा हो कि तर तपाईँहरूले सेल्फ मासमा टिक लायो भने चाहिँ यो डेड लोड राख्नु भएन कि यो डेड लोड हटाउनु पर्यो यहाँबाट जे पनि बुझ्नुभयो है अब हामी के गर्यौँ भने सेल्फ मासमा टिक लगाएनौँ अनि मैले यहाँनिर यो डेड लोड भनेर चुज गर्दाखेरि यसलाई मैले 100% लिएँ 1 है त्यस्तै गरी तपाईँहरू अरू डेड लोड के छ जस्तै फ्लोर फिनिस है फ्लोर फिनिसलाई पनि तपाईँहरूले 100% लिनु पर्यो त्यस्तै अर्को डेड लोड के छ तपाईँहरूको वाटर ट्याङ्क लोडलाई पनि 100% लिनु पर्यो यो भनेको अर्थक्वेक आउँदा पनि हुन्छ नआउँदा पनि हुन्छ त्यस्तै स्टेयरकेसको लोड पनि मैले डेड लोड भनेर डिफाइन गरेको थिएँ अघि त्यसलाई पनि मैले डेड लोड भनेर त्यसलाई पनि 100% राखेँ तर अब लाइभ लोड लिने बेलामा चाहिँ हेर्नु त मैले जस्तै अब लाइभ लोड चुज गर्छु नि लाइभ लोड लेस देन इक्वल टु 3 हो लाइभ लोड लेस देन इक्वल टु 3 भयो भने कोडमा अघि भर्खर हेरेको थिएँ 25% मात्र कन्सिडर गर भनेको थियो कोडले त्यही भएर 25% अब यदि लाइभ लोड ग्रेटर देन 3 रहेछ भने 50% कन्सिडर गर भन्छ त्यसैले 0.5 हैन अनि त्यसपछि तपाईँहरूलाई यदि रुफ लाइभ लोड हो भने चाहिँ उसले के भन्छ कन्सिडर नगर भन्छ यसलाई नराख्दा पनि हुन्छ 0 राख्दा नराख्दा एउटै कुरा हो म अहिले 0 राखेर तपाईँहरूले यसलाई नराखे पनि तपाईँले यसलाई इन्क्लुड नगर्दाखेरि पनि कि त राखेर 0 राख्दाखेरि पनि एउटै कुरा हुन्छ 0 ले मल्टिप्लाई गर्यो भने 0 भइहाल्छ हैन भएपछि बुझ्नुभयो यो कुरामा जस्तै मैले डेड लोडहरू सबै सेलेक्ट गरेँ डेड लोडहरूलाई चाहिँ मैले 100% राखेँ कि यो भनेको मैले लोड प्याटर्नमा जुन कुराले डेड अथवा सुपर डेड भनेर टाइपमा डिफाइन गरेको थिएँ त्यो कुराहरू भनेको जहिले पनि यो बिल्डिङमा 100% लागिरहेको छ जुन कन्डिसनमा पनि त्यो लोड हुन्छ जस्तै वाटर ट्याङ्कको लोड त अब पानी कम बढी हुनसक्छ होइन तर पनि यो बिल्डिङमा वाटर ट्याङ्कको लोड जहिले पनि भइरहेको छ होइन अब त्यो कम बढी हामीलाई थाहा छैन त्यो भएर म बढी अज्युम गर्छु जहिले पनि होइन तर जतिखेर पनि अर्थक्वेक आउँदा नआउँदा
एनी कन्डिसनमा यो बिल्डिङमा यो भित्ता यहीँ भइरहेको छ, त्यही भएर मैले त्यो राखेँ। अब लाइभ लोड चाहिँ हामीलाई कोडले पर्मिट गरेछ 100% को सट्टा कम लिन। रुफ लाइभ लोडलाई 0, लाइभ लोड ग्रेटर देन 3 भयो भने 0.5 भनेको 50%, अनि लाइभ लोड लेस देन इक्वल टु 3 चाहिँ 25% हो। यहाँ डिफाइन गरेपछि तपाईँले उता लोड प्याटर्नमा नाम मात्र राखेर केही पनि फरक पर्दैन। अब लोड प्याटर्नमा लाइभ लोड टाइपमा लाइभ लोडै राखेको छ, नाम चाहिँ लाइभ लोड ग्रेटर देन 3 लेस देन 3 राखेको छ। अब लगाउने बेलामा तपाईँले लाइभ लोड लेस देन 3 भनेर लगाइदियो भने, अनि यहाँनिर मास सोर्समा डिफाइन गरेन भने केही डिफ्रेन्सै भएन, किनकि लाइभ लोड र लाइभ लोड ग्रेटर देन 3 मा केही फरकै छैन एक्चुअलीमा, नाम मात्र फरक छ। तपाईँहरूले मास सोर्समा आएर यसरी फरक बनाइसकेपछि बल्ल अब लाइभ लोड ग्रेटर देन 3 भनेको 25% हो, लाइभ लोड लेस देन 3 भनेको 50% हो अर्थक्वेक लोड क्याल्कुलेसन गर्ने बेलामा। हो यसले गर्दाखेरि मात्र फरक पर्यो नि त, त्यही भएर हामीले 3टा लाइभ लोड डिफाइन गरेको थियो कि। यो बुझ्नुभयो? यसमा तपाईँहरूले के कन्फ्युजन छ यो मैले भनेको कुरामा? छैन सर। छैन है? र ठिक छ, अब तपाईँहरूले मास सोर्स डिफाइन गर्न सक्नुहुन्छ होला है। अब यो मास सोर्स डिफाइन गर्न सक्नु भएन भने मलाई भन्नु, म फेरि हेल्प गरिदिउँला है त। अहिलेको लागि चाहिँ यति गरेर ओके गर्दा हुन्छ तपाईँहरूले। यो भनेको मेरो मास सोर्सको डेफिनेसन है। अब मास सोर्स डिफाइन गरिसकेपछि अब यहाँ लोड कम्बिनेसन भन्ने कुरा छ कि है। अब लोड कम्बिनेसन भनेको के हो भनेर हामीले अन्डरस्ट्यान्ड गर्नु पर्यो। जस्तै कुनै पनि बिल्डिङमा मैले यो बिल्डिङ डिजाइन गरिरहेको छु, यो बिल्डिङ डिजाइन गर्दाखेरि मैले सबै लोड, जस्तै मैले यो बिल्डिङको वाल लोड, डेड लोड, लाइभ लोड, फ्लोर फिनिस हुन्छ है, सबै लोड सँगै लाग्छ यो बिल्डिङमा। तर कस्तो हुन्छ, मैले यो सबै लोड लगाउँदा यसलाई फ्याक्टर पनि गर्नु पऱ्यो, केही फ्याक्टर अफ सेफ्टी पनि अज्युम गर्नुपर्छ। जस्तो मैले 1.5 फ्याक्टर अफ सेफ्टी अज्युम गरेँ, अनि 1.5 डेड लोड प्लस लाइभ लोड प्लस फ्लोर फिनिस प्लस अर्थक्वेक लोड, सबै अर्थक्वेक लोडलाई एकैचोटि इएक्सबाट पनि इवाईबाट एक्सबाट आउने अर्थक्वेकलाई पनि लगाएँ, वाईबाट आउने अर्थक्वेकलाई पनि लगाएँ, डेड लोड पनि लगाएँ, लाइभ लोड पनि लगाएँ, फ्लोर फिनिस पनि लगाएँ, सबै लोड लगाएँ यो बिल्डिङमा। अब त्यो सबै लोड लगाएर यो बिल्डिङ डिजाइन गऱ्यो भने यो बिल्डिङ इकोनोमिकल बन्दैन है। भनेपछि त्यो रियलिस्टिक पनि छैन। जस्तै यो बिल्डिङमा जब अर्थक्वेक लोड एक्स डिरेक्सनबाट आउँछ, वाई डिरेक्सनबाट आउँदैन होइन, त्यो अजम्सन हो। अब तपाईँले एक्स डिरेक्सन दुईवटा अर्थक्वेक सँगै आउँदैन भन्ने अजम्सन आउनु पनि सक्छ, त्यो भनेको लाइक 0% प्रोबेबिलिटी होइन, तर आउँदैन होइन। भनेपछि हामीले के गर्छौँ भने अलिकति रियलिस्टिक इस्टिमेट लिएर डिजाइन गर्नु पर्यो भने हामीले त्यसको लागि कम्बिनेसनहरू बनाउँछौँ। जस्तै लोड कम्बिनेसन बनाउने भनेको यो कम्बिनेसन भनेको थ्योरी होइन, अब यही हुनुपर्छ। जस्तै कोड वाइज फरक फरक कम्बिनेसनहरू हुन्छ, जस्तै आइएस कोडको अर्कै कम्बिनेसन छ, एनबिसी कोडको अर्कै कम्बिनेसन छ। यो कम्बिनेसन भनेको जस्ट इम्पाइरिकली बनाएको कुरा हो। अब तपाईँहरूले यो चाहिँ कोडमा छ होइन, तपाईँहरूले यो कम्बिनेसन चाहिँ अब कोडमा गएर हेर्ने भयो। हेलो हजुर हेलो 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 सर, हजुर हजुर भन्नु न। सुनिरहेछ? सुनिरहेछ र ठिक छ है। अब यो भनेको हेर्नु है, अहिले भर्खर हामीले यो जुन हाम्रो लोड कम्बिनेसन छ नि, यो चाहिँ यहाँनिर छ है कोडमा। यो चाहिँ मैले आइएस कोडमा देखाइरहेको छु। तपाईँहरूले आइएस कोडमा गएर हेऱ्यो भने यहाँ माथि स्टिल स्ट्रक्चरको लागि भनेको छ, तलपट्टि चाहिँ हाम्रो कङ्क्रिट डिजाइनको लागि छ यहाँनिर। अब हामीले अहिले लिमिट स्टेट मेथडबाट डिजाइन गर्छौँ, अनि यो चाहिँ मेरो कङ्क्रिटको लागि आउने लोड कम्बिनेसनहरू है। यो आइएस कोडले हामीलाई टोटलमा कतिवटा कम्बिनेसन दिएको छ हेर्नु त। 1.5 डेड आइएल भनेको इम्पोज लोड भनेको लाइभ लोड है। उसले हामीलाई के भनेछ, 1.5 डेड लोड प्लस लाइभ लोड भनेर एउटा कम्बिनेसन भयो। भनेको यो बिल्डिङमा टोटलमा 5 डेड लोड प्लस लाइभ लोड भन्ने लोड लागेको हुनसक्छ है। त्यस्तै गरी 1.2 डेड लोड प्लस लाइभ लोड प्लस अर्थक्वेक लोड लागेको हुनसक्छ। त्यस्तै 1.2 डेड लोड प्लस लाइभ लोड माइनस अर्थक्वेक लोड पनि लागेको हुनसक्छ। प्लस अब यो अर्थक्वेक लोड भनेको इएक्स पनि हुनसक्छ, इवाई पनि हुनसक्छ नि त। त्यसले गर्दाखेरि यो भनेको यो आफैमा 4वटा कम्बिनेसन हो कि, बुझ्नुहुन्छ है। 4वटा कम्बिनेसन भनेको 1.2 डेड लोड प्लस लाइभ लोड प्लस इएक्स एउटा कम्बिनेसन, 1.2 डेड लोड प्लस लाइभ लोड माइनस इएक्स अर्को कम्बिनेसन, त्यस्तै 1.2 डेड लोड प्लस लाइभ लोड प्लस इवाई अर्को कम्बिनेसन, 1.2 डेड लोड प्लस लाइभ लोड माइनस इवाई अर्को कम्बिनेसन है। त्यस्तै गरी 1.5 डेड लोड प्लस लाइभ लोड, डेड लोड प्लस इएक्स एउटा कम्बिनेसन, 1.5 डेड लोड माइनस इएक्स अर्को कम्बिनेसन, 1.5 डेड लोड प्लस इवाई माइनस इवाई। त्यस्तै यो भनेको यो 4वटा, यो 4वटा, यो 4वटा, अनि यो एउटा 13वटा। आइएस कोडले हामीलाई 13वटा कम्बिनेसनहरू दिएको छ।
जस्तै यसमा तपाईँहरूले होइन मैले भनेको कुरा के हो भन्दाखेरि जस्तै यो चाहिँ हाम्रो लोड कम्बिनेसन्सहरू हो है। अब यो लोड कम्बिनेसन्सहरू चाहिँ कस्तो हुन्छ भने तपाईँले यो सबै कम्बिनेसन यो बिल्डिङमा एकैचोटि लाग्छ भनेर अज्युम गरेर हेर्नुभयो भने 1.5 डे लोड प्लस लाइभ लोड 1.2 डे लोड प्लस लाइभ लोड प्लस अर्थक्वेक लोड 1.5 डे लोड प्लस अर्थक्वेक लोड यो सबै लोडलाई एकैचोटि लगाउँदाखेरि हाम्रो बिल्डिङ इकोनोमिकल बन्दैन। भने हामीले इट्याप्सले डिजाइन गर्दाखेरि के गर्छ भने हरेक कम्बिनेसनलाई इन्डिभिजुअली डिजाइन गर्छ कि जस्तै कुनै एउटा बिम कुनै एउटा कोलम कुनै एउटा जुन पनि कुरा डिजाइन गर्नु पर्यो भने उसले हरेक कम्बिनेसनको लागि इन्डिभिजुअली डिजाइन गर्छ। अनि त्यो सबै कम्बिनेसन इन्डिभिजुअली डिजाइन गरिसकेपछि बल्ल उसले के गर्छ जुन चाहिँ कम्बिनेसनमा सबैभन्दा म्याक्सिमम भ्यालु आउँछ नि त्यही कम्बिनेसन चाहिँ हाम्रो प्राइमेरी कम्बिनेसन हो कि। अनि त्यही कम्बिनेसनलाई चाहिँ हामीले हामीलाई आइएस कोडले 14वटा कम्बिनेसनहरू दिएको छ। त्यो 14वटा कम्बिनेसनहरूमध्ये जुन पनि कम्बिनेसनमा हाम्रो सबैभन्दा हाम्रो 14वटा कम्बिनेसनहरू छ होइन। 14वटा कम्बिनेसनहरूमध्ये जुन पनि कम्बिनेसनमा हाम्रो सबैभन्दा बढी भ्यालु आउँछ नि सबैभन्दा हायर भ्यालु आउँछ नि त्यही कम्बिनेसनलाई चाहिँ डिजाइन गरिदिन्छ। जस्तै 1.5 डे लोड प्लस लाइभ लोडको लागि पनि बिम डिजाइन गर्छ। अब उसले हामीलाई दिएको जुन जुन कम्बिनेसनहरू अघि देखाएको छ मैले तपाईँहरूलाई यो कम्बिनेसनमा भएको हरेक भ्यालुको लागि इट्याप्सले डिजाइन गर्छ। जस्तै यो कम्बिनेसनलाई पनि डिजाइन गर्छ 1.2 डे लोड प्लस इम्पो लाइभ लोड प्लस इएक्सलाई डिजाइन गर्छ 1.2 डे लोड प्लस लाइभ लोड माइनस इएक्सलाई पनि डिजाइन गर्छ होइन। 14चोटि डिजाइन गर्छ। हरेक कुरालाई 14चोटि डिजाइन गर्छ अथवा 13चोटि डिजाइन गर्छ। त्यो डिजाइन गरिसकेपछि जुन चाहिँ कम्बिनेसनमा सबैभन्दा म्याक्सिमम भ्यालु आयो हो त्यो कम्बिनेसनलाई चाहिँ उसले क्रिटिकल मान्छ अनि त्यही कम्बिनेसनको लागि चाहिँ उसले फाइनल रिजल्ट दिन्छ क्या हामीलाई। यो बुझ्नुहुन्छ है। स्क्रिन आएन भन्दा एकैछिन मैले त्यो स्क्रिन अब म तपाईँहरूलाई जस्तै इट्याप्समा गएर होइन मैले सेयर गर्न ट्राई गर्छु ल। जस्तै हेर्नु है हामीले अहिले के गर्न लागिरहेछौँ भने अब यो भनेको चाहिँ मेरो 13वटा कम्बिनेसनहरू है। अब कोड वाइज कम्बिनेसन फरक हुनसक्छ। जस्तै मेरो आइएस कोडले दिएको यो कम्बिनेसन छ एनडिसी कोडले दिएको अर्कै कम्बिनेसन होला। किन यस्तो भयो? जस्तै मेरो आइएस कोडले दिएको के जस्तै मेरो यो कम्बिनेसन जुन 13वटा कम्बिनेसन छ यो भनेको मेरो आइएस कोडले दिएका 13वटा कम्बिनेसनहरू हुन्। जस्तै हेर्नु त 1.5 डे लोड प्लस लाइभ लोड। अब यो किन 1.5 डे लोड प्लस लाइभ लोड कम्बिनेसन हो भन्ने हामीलाई थाहा छैन। जस्तो इम्पेरिकल कुरा हो होइन। तपाईँले अब 1.5 को सट्टा 2 डे लोड प्लस लाइभ लोड भन्ने कम्बिनेसन पनि बनाउन मिल्छ। अब 2 डे लोड प्लस लाइभ लोड बनायो भने त्यो 1.5 डे लोड प्लस लाइभ लोड भन्दा बढी क्रिटिकल भइहाल्छ आफै किनकि ठुलो छ। तर के हो तपाईँले अब जे पनि डिजाइन गर्दाखेरि हामीलाई यो 14चोटि डिजाइन गर्दाखेरि यो 14वटा मध्ये कुनै एउटा डिजाइन गर्यो भने त्यो सेफ छ भनेर हामीलाई कोडले भनिरहेको छ। त्यही भएर हामीले त्यो गर्न लाग्यो होइन। अब तपाईँहरूले यो बाहेक अरू कम्बिनेसन बनाउन मिल्दैन भनेर हुँदैन। जुन कम्बिनेसन बनाउनु मिल्छ तर तपाईँले अर्को कम्बिनेसन पनि बनायो भने पनि एटलिस्ट यति कम्बिनेसन चाहिँ बनाउनै पर्छ है। जस्तै फर इक्जाम्पल हेर्नु त म तपाईँहरूलाई अब लोड कम्बिनेसन बनाउन सिकाउँछु है। अब हामीसँग खासै टाइम छैन भनेपछि अब म 4-5 मिनट मात्र है। अब आइएस कोडबाट गर्न सजिलो छ कि किनकि आइएस कोडबाट गर्दा मैले डिफाइनमा गएर लोड कम्बिनेसन मैले एड डिफल्ट डिजाइन कम्बो भन्ने अप्सन छ मसँग त। अब मैले एड डिफल्ट डिजाइन कम्बोलाई क्लिक गरेँ है। त्यसपछि मैले यहाँ कङ्क्रिट फ्रेम डिजाइन भनेर आउँछ। मैले अहिले आरसिसी बिल्डिङ डिजाइन गरेको छु नि त त्यही भएर मैले यहाँ कङ्क्रिट फ्रेम डिजाइनलाई सेलेक्ट गरेँ। कङ्क्रिट फ्रेम डिजाइनलाई सेलेक्ट गरेपछि यो कन्भर्ट टु युजर एडिटेबल भन्ने अप्सन छ है। यसलाई तपाईँहरूले सेलेक्ट गर्यो भने तपाईँहरूलाई इन्भेलप भन्ने कम्बिनेसन बनाउन सजिलो हुन्छ। र अहिलेको लागि यसलाई म क्लिक नगरिकन गर्छु तर क्लिक गरेर गर्दा के हुन्छ नगरी गर्दा के हुन्छ हेर्न मिल्छ कि। जस्तै अहिलेको लागि मैले यसलाई क्लिक गरिनँ कन्भर्ट टु युजर एडिटेबल बनाइन है। कङ्क्रिट फ्रेम डिजाइनमा क्लिक गरेँ ओके गरिदिएँ। अब यो गरेपछि हेर्नु त 14वटा कम्बिनेसन आयो कि। कोडले मलाई 13वटा कम्बिनेसन दिइरहेको थियो। अब यो कोडभन्दा एउटा कम्बिनेसन बढी आयो है। कोडले मलाई यसरी 14वटा कम्बिनेसन दिइरहेको छ। यो 14वटा कम्बिनेसन दिएको छ तर मैले यहाँबाट गर्दा मलाई एउटा कम्बिनेसन बढी आयो कि। यो बुझ्नुभयो? यो किन एउटा कम्बिनेसन बढी आयो भने यो फर्स्ट कम्बिनेसन जुन छ नि यो छैन कि कोडमा है। अब एउटा एक्स्ट्रा कम्बिनेसन आइरहेछ। जस्तो तपाईँले हेऱ्यो भने मेरो यो फर्स्टमा जुन कम्बिनेसन आएको छ नि यो डिकन 1 भन्ने अब नाम उसले जो पाइले लेखिरहेको छ डिकन 1 डिकन 2 होइन। तर उसले यो डिकन 1 भन्ने जुन कम्बिनेसन छ यसलाई मोडिफाई गरेर हेऱ्यो भने हामीले होइन तपाईँले मेरो इट्याप्सको स्क्रिन देख्नु भएन हो? एकैछिन क्लिक गर्छु ल। तपाईँहरूले जुन यो डिकन 1 भन्ने कम्बिनेसन जुन छ नि यसलाई तपाईँहरूले मोडिफाई गरेर हेऱ्यो भने थाहा हुन्छ कि। हेर्नु त यो कुन चाहिँ कम्बिनेसन हो भनेर हेर्दाखेरि थाहा हुन्छ है। अब यो कसरी थाहा हुन्छ भने तपाईँहरूले कम्बिनेसन पहिला बनाउन सिकेको भए सजिलो हुन्थ्यो। जस्तै हेर्नु त डेड लोडको स्केल फ्याक्टर 1.5 वाल लोडको पनि स्केल फ्याक्टर 1.5 फ्लोर फिनिसको पनि स्केल फ्याक्टर 1.5 वाटर ट्याङ्क लोडको पनि स्केल फ्याक्टर 1.5 स्टेयरकेस लोडको लागि पनि स्केल फ्याक्टर 1.5 भनेपछि यो कुन कम्बिनेसन हो भन्दा 1.5 डेड लोड। किनकि यो लोड नेममा जुन जुन लोडहरू छ नि यो सबै भनेको डेड लोडहरू मात्र हो कि होइन।
भनेपछि डेड लोडहरू मात्र राखेको छ उसले अनि स्केल फ्याक्टर 1.5 दिएको छ भने 1.5 डेड लोड हो। यो कम्बिनेसन छैन कोडमा है, तर यो कम्बिनेसन आएर केही फरक पर्दैन किनकि 1.5 डेड लोड भन्दा डेफिनेटली यो डिकन 2 मा जुन 1.5 डेड लोड प्लस लाइभ लोड छ ठुलै हुन्छ कि। अब यो कम्बिनेसन हेर्नु त सेम छ, अहिलेको जस्तै छ, सबै स्केल फ्याक्टर 1.5 छ, तर यसमा डेड लोड र लाइभ लोड दुवै छ कि। जुन मैले लोड प्याटर्नमा डेड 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 भनिराखेको थियो सबै छ, र जुनलाई मैले लाइभ भनेको थिएँ लाइभ ग्रेटर देन 3 रुट लाइभ लोड, अनि अर्को भनेको लाइभ लोड लेस देन इक्वल टु 3 यो लाइभ लोड है, भने सबै लाइभ लोड छ कि। भनेपछि के छ यसमा डेड लोड र लाइभ लोडहरू छ अनि स्केल फ्याक्टर 1.5 छ भने यो कम्बिनेसन भनेको चाहिँ हाम्रो कोडको फर्स्टवाला कम्बिनेसन हो। बुझ्नुभयो, यो कोडमा आएको फर्स्ट कम्बिनेसन यो कम्बिनेसन 1.5 डेड लोड प्लस लाइभ लोड हो। यो कम्बिनेसन भनेको डिकन 2 भयो है। त्यस्तै गरी अब डिकन 3 डिकन 4 सबै भनेको हाम्रो तल तल आउने सबै कम्बिनेसनहरू छ त्यसमा है। अब तपाईँहरूले यो कम्बिनेसनहरू हेर्दै जानु पर्यो। अब तपाईँहरूले हेऱ्यो भने यहीँ गएर अब मैले यो कम्बिनेसन हेरेको जस्तै मैले अब यो डिकन 3 डिकन 4हरूलाई मोडिफाई गरेँ भने हेर्नु त मैले केही पनि एडिट गर्न मिलिरहेको छैन। मैले कन्भर्ट टु युजर एडिटेबल गरिनँ, त्यो भएर मैले नाम पनि एडिट गर्न मिलेन, यो पनि एडिट गर्न मिलेन, कुनै पनि एडिट गर्न पाएन मैले हैन। तर यो कम्बिनेसन के हुन्छ 1.2 डेड लोड प्लस लाइभ लोड माइनस अर्थक्वेक लोड, यो कम्बिनेसन छ कोडमा 1.2 डेड लोड प्लस लाइभ लोड माइनस अर्थक्वेक लोड है। हो यस्तो यसरी इटाएप्सले आफै कम्बिनेसन बनाइदिरहेछ भने हामीलाई सजिलो भयो कि। अब तपाईँहरूले के गर्नु भने कन्भर्ट टु युजर एडिटेबल गर्दा सजिलो हुन्छ कि तपाईँहरूलाई। जस्तो मैले यसलाई डिलिट गरेँ है, यसलाई डिलिट गर्छु। अब म के गर्छु एड डिफल्ट डिजाइन कम्बो गर्छु। अब म कङ्क्रिट फ्रेम डिजाइनमा सेलेक्ट गर्छु, कन्भर्ट टु युजर एडिटेबल गरिदिन्छु है। कन्भर्ट टु युजर एडिटेबल गरेर ओके गर्छु। अब मसँग फेरि 14वटा कम्बिनेसन आयो। अब यो कम्बिनेसनको नामहरू चाहिँ हामीले लेखौँ कि, किनकि तपाईँले अब अहिले तपाईँहरूले यो मेहनत गर्यो भने पछि तपाईँहरूलाई सजिलो हुन्छ अन्डरस्ट्यान्ड गर्न। इभन हामीले एनालिसिस गर्ने बेलामा कुन चाहिँ लोड कम्बिनेसनलाई चाहिँ क्रिटिकल भइरहेछ भनेर बुझ्न सजिलो हुन्छ। अब डिकन 8 भन्यो भने त डिकन 7 भन्यो, यो डिकन 7 भन्यो, अब यो डिकन 7 भनेको के हो नै थाहा छैन हामीलाई होइन भने अब पछि हेर्ने बेलामा त हामीलाई डिफिकल्ट हुन्छ। त्यो रिजनले गर्दा हामीले यो डिकन 1 गरेर यसलाई मोडिफाई गरिदिने, यसलाई मोडिफाई गरेर यसको नाम लोड कम्बिनेसनको नेम चाहिँ 1.5 डेड लोड हो भनेर लेख्दा हामीलाई सजिलो हुन्छ कि। यो कसरी लेख्यो भनेर बुझ्नुभयो, यो सबै स्केल फ्याक्टर 1.5 चाहिँ यहाँ डेड लोड मात्रै छ भने यो 1.5 डेड लोड त हो नि होइन। त्यसै गरी अब युडिकन 2 भनेको अब कोडमा पनि हेर्दा हुन्छ कि, यो कोडमा गएर हेऱ्यो भने यो भनेको 1.5 डेड लोड प्लस लाइभ लोड भन्ने कम्बिनेसन रहेछ। अब तपाईँहरूले आफै बनाउँदा पनि हुन्छ यो कम्बिनेसन है। अब पछि एनबिसी कोडबाट गर्दा त हामीले आफै बनाउनै पर्छ अनि हामी बनाउँछौँ, तर अब अहिले आइएस कोडबाट गर्दा हामीले बनाउनु परेन कि, डाइरेक्ट आउँछ, त्यो भएर हामीलाई सजिलो भयो। यसरी मैले 1.5 डेड लोड प्लस लाइभ लोड बनाएँ। त्यस्तै युडिकन 3 लाई पनि मैले मोडिफाई गरेर यो भनेको 1.2 डेड लोड प्लस लाइभ लोड प्लस अर्थक्वेक लोड रहेछ होइन। भने मैले के गर्नु पर्यो, यसलाई मैले यस्तो गर्नु पाएँ कि अब 1.2 डेड लोड प्लस लाइभ लोड प्लस EX, यो भनेको मेरो एउटा कम्बिनेसन भयो है। यस्तै गरी अब म यो कम्बिनेसन गर्छु ल, यसलाई मोडिफाई गरेँ भने यो के हो हेर्नु त 1.5 डेड लोड माइनस EY रहेछ है। 1.5 डेड लोड माइनस EY यस्तो कम्बिनेसन रहेछ है। यो तपाईँहरूले गर्न सक्नुहुन्छ 1.5 डेड लोड माइनस EY होइन। यस्तै गरी अब मलाई यो युडिकन 14 भने के रहेछ हेर्नु पऱ्यो भने यसलाई मोडिफाई गर्यो भने हेर्नु त 0.9, अब मैले डेड लोडहरूमा 0.9 छ, त्यसरी 0.9 डेड लोड होइन। अनि त्यसपछि माइनस 1.5 EY। अब यो कुरा भनेको तपाईँहरूले कोडमा हेर्दा पनि हुन्छ, अब कोडमा पनि यही छ भ्यालुहरू। यसरी तपाईँहरूले हरेकको नाम सबै कम्बिनेसनको नाम चेन्ज गर्नु। यो गरेपछि एउटा इन्भेलप भन्ने कम्बिनेसन बनाउनु छ है। अब एउटा एड न्यू कम्बो गरेर इन्भेलप भन्ने कम्बिनेसन पनि बनाउनु। जस्तै यसलाई मैले इन्भेलप लेख्छु यहाँनिर है। यो इन्भेलप भनेको चाहिँ सबै कम्बिनेसन बिल्डिङमा सँगै लगाएर हेर्ने। अब यो चाहिँ हामीले रेस्पोन्स हेर्न मात्रै युज गर्छ, यसको लागि डिजाइन कहिले पनि गर्दैन। तपाईँले इन्भेलपको लागि डिजाइन गर्यो भने लोड कम्बिनेसन बनाउनुको केही मिनिङ नै छैन, किनकि इन्भेलप भनेको त मैले सबै कम्बिनेसन सँगै लगाइरहेको छु। तपाईँहरूले यहाँ कम्बिनेसन टाइपमा लिनियर एडको सट्टा इन्भेलप चुज गर्नु ल। योभन्दा बाहेक अरू सबै कम्बिनेसनमा लिनियर एड नै हुन्छ किनकि सबै कुरा एड हुन्थ्यो। इन्भेलपमा चाहिँ हामीले इन्भेलप गर्न खोजेको होइन, नाम चाहिँ इन्भेलप राख्नु। अब हामीले डिफाइन गरेको यो सबै लोडहरू एड गर्दै जाने कि भर्खर 14वटा जुन आएको थियो नि, यो 14वटै कम्बिनेसनको स्केल फ्याक्टर 1 राखेर तपाईँहरूले एड गर्यो भने हाम्रो इन्भेलप भन्ने कम्बिनेसन बन्यो हो। यति गरेपछि अब हाम्रो डेफिनेसनहरू लगभग सकिन्छ है। अब यो भनेको चाहिँ आइएस कोडबाट मात्र हो, अब एनबिसीबाट बच्यो अलिकति, अनि त्यसपछि थोरै अब यो डायग्रामहरू जतिखेर चाहिन्छ त्यतिखेर डिफाइन गर्न मिल्ने कुराहरू बचिरहेछ भने अब भोलिको क्लासमा चाहिँ अब हाम्रो मोडलिङ, अब हामी भोलिको क्लासमा एनबिसी कोड हेरेर एनबिसी कोडमा अलिअलि बचेका कुराहरू गर्छौँ। अब आइएस कोडमा मैले जे गरेँ भर्खर एनबिसी कोडमा त्यस्तै गरी अर्थक्वेक लोड क्याल्कुलेट गर्न मिल्छ
है। अब तपाईँहरूले त्यो जस्तै मैले गरेको त बुझ्नुभयो है, एकचोटि ट्राई गर्नु ल तपाईँहरू यो गर्न। तपाईँहरू भोलिको क्लासमा आउने बेलामा एनबिसी कोडबाट यति कुराहरू डिफाइन गर्नु। एनबिसी कोडबाट के डिफाइन गर्नु पऱ्यो, मटेरियल प्रपर्टी, सेक्सन प्रपर्टी, त्यसपछि लोड प्याटर्न, मास सोर्स, अनि त्यसपछि लोड कम्बिनेसन हो। यति कुरा डिफाइन गरेर यसलाई सेभ गरेर राख्नु है। यसलाई सेभ गरेर फाइल, सेभ एज, अनि सेभ एज गरेर कुनै एउटा डी ड्राइभमा गएर होइन तपाईँहरूले एउटा नयाँ फोल्डर बनाउनु होइन, जे भए पनि एउटा फोल्डर बनाएर फोल्डरभित्र सेभ गर्दाखेरि जहिले पनि एउटा फोल्डर बनाएर सेभ गर्नु। एउटा कुनै फोल्डर तपाईँहरूले गर्ने बेलामा होइन, जस्तै यसलाई जुन ठाउँमा पनि सेभ गर्नु भने केही हुँदैन होइन, तर सेभ गर्ने बेलामा एटलिस्ट तपाईँहरूले एउटा कुनै एउटा फोल्डर बनाउनु होइन, अनि त्यो फोल्डरभित्र गएर यसलाई एउटा आइएस मोडल भनेर सेभ गर्नु कि। अब यो र एनबिसी दुइटैबाट बनाउनु मिल्छ। अब हामी बिस्तारै बनाउँछौँ होइन। अब यो आइएस मोडल भनेर सेभ गरेपछि तपाईँहरूले अब आइएस कोडबाट यदि तपाईँहरूले काम गर्नु पऱ्यो भने यही मोडल इम्पोर्ट गरेर काम गर्दा हुन्छ होइन। अब यहाँसम्मको कुराहरू सक्यो है। अब तपाईँहरूमध्ये कसैलाई ढिलो भएर होला, तपाईँहरूले लिभ गर्दा हुन्छ। म नयाँ कुराहरू भन्दिनँ। तपाईँहरूलाई केही क्वेसन छ भने तपाईँहरूले सोध्दा हुन्छ। हेलो सर, हजुर भन्नु न। जुन चाहिँ हामी सेस्मिक लागि एक्स डाइरेक्सनमा त्यो लोड कम्बिनेसनमा जुन गर्नुभयो नि डिफाइन, हजुर हजुर त्यो त्यसको लागि वाइ डाइरेक्सनमा चाहिँ पनि गर्नुपर्छ कि वाइ डाइरेक्सनमा गर्नु पर्दैन त्यो भनेको सर? वाइ डाइरेक्सनमा पनि गर्नु परिहाल्छ नि। अब डिफाइनमा गएर तपाईँहरूले लोड प्याटर्नमा गरे भने हाम्रो इवाई छ, यो इवाई हो, यसलाई पनि मोडिफाई गर्नु। मोडिफाई गरेपछि वाइ डिरेक्सनमा गर्दा एक्सको हटाउने, वाइमा मात्र टिक लगाउने, अनि वाइमा पनि सेम कुरा सबै। ए जस्तै चाहिँ एक्स डाइरेक्सनमा गर्नुभयो त्यस्तै नै गर्नुपर्छ सर? वाइ डिरेक्सनमा गर्दा चाहिँ अब एक्समा टिक लाउनु भएन कि तपाईँहरूले है। अनि त्यसपछि अरू भनेको त सबै सेम नै हुन्छ। भ्यालु रेस्पोन्स रिडक्सन फ्याक्टर 5, 0.661, 0.677 यो भ्यालुजहरू त यही नै हुन्छ। अनि एउटा सर